बाबु नानी हो यहाँ बस खेल मैदान बनेको छ बनाएका छौँ हामीले भले त्यो भाङ्गोटिङ्गो छ यसलाई सम्याऊ यसलाई बनाऊ यसलाई राम्रो खेल खेल्छ नेपाल बन्छ। सिङ्गापुरमा लोकतन्त्र छैन त्यसो हुनाले त्यो समाज पक्षगामी हो भन्न सक्दिन। चीनमा लोकतन्त्र छैन त्यसो हुनाले त्यो समाज पक्षगामी भन्दिनँ म। त्यो उनीहरूको विषय। तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हुन्छ। उहाँका छोराछोरी विदेशमा पढ्दैछन् कि छोराछोरी फर्केर आउँदैन। राजनीति जानेकाहरूले राजनीति बिगारिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति गर्न आउँदैन। मेरो पाला मात्रै प्रधानमन्त्रीको इतिहासमा यस्तो हो जसको पालामा 2 वर्षसम्म बजेट पेश गर्न दिए। राज्यको रूपान्तरणकारी राजनीति भएन भने त्यसले देशलाई भ्रष्ट, कुशासनयुक्त र कमजोर बनाउन सक्छ। सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। त्यसका देयर क्यान बी नो कम्प्रोमाइज। अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री। तपाईको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुलीवाद हो। तपाईको परिवारले सामाजिक सुरक्षावाद छैन, त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद हो। साँच्चीकै यो देशका जनताले साथ दिएर हामी सरकारमा आयौँ भनेदेखि सबभन्दा पहिला 5 वर्षभित्रमा 500 वटा गुणाङ्कन शैलीको स्कुल हामी यो देशको सबभन्दा विकसित तपाईको स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न। संरचनागत सुधार ल्याउनु पहिला। संरचनागत सुधार कतिचोटि गर्ने? 30 वर्ष 40 वर्ष संरचनागत सुधार गर्ने? तीनजना दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई नै सुन्ने अभिप्राय रहनेछ। राजनीतिसँगै राजकाज यो संवादलाई म अगाडि बढाउन चाहन्छु। म सिधै प्रश्नमै प्रवेश गर्न चाहन्छु। डाक्टर बाबुरामबाट राजनीति समाज व्यवस्थापनको उच्चतम संयन्त्र। राजनीति भनेको दलको विचार तय गर्ने, एजेन्डा निर्माण गर्ने, संगठन निर्माण गर्ने, चुनाव जित्ने हो भने राजकाज भनेको चाहिँ राज्य सञ्चालनको गतिविधि हो भनेर यो पुस्तकले बोल्छ। यसैको सेरोफेरोमा रहेर हाम्रो कुराकानी अगाडि बढ्नेछ। डाक्टर भट्टराईलाई मेरो प्रश्न 45 वर्ष जति सक्रिय राजनीति गर्नुभयो होइन, एउटा विद्वान नेताका रूपमा पनि चिनिनुहुन्छ हाम्रो देशमा। प्रधानमन्त्री भइसक्नुभयो, अर्थमन्त्रीको पनि अनुभव छ। तर जनतालाई सरोकार हुने, परिणाम दिने त्यो हिसाबले अरू नेताभन्दा त्यति फरक देखिनु भएको छैन वा नेपाली जनताले महसुस गरेका छैन। यो पुस्तकमा भने जस्तै सत्ता प्राप्तिको राजनीति चाहिँ हाम्रा नेताहरूले जाने, राजकाज जानेनन्। यो तपाईँको लागु हुन्छ? धन्यवाद समाजी। सबभन्दा पहिले म मित्र मिश्रलाई हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु। उहाँबारे हामी सबैले थाहा छ। म उहाँको हाम्रा कयौँ कुराहरू विचारहरूमा फरक छन्, तैपनि उहाँको भूमिकाको सधैँ प्रशंसा रहिआएको कुरा यहाँ सबैलाई पनि थाहा छ। फेरि पनि यो सङ्कलन मार्फत उहाँले आफ्नो विचारहरू प्रष्ट ढङ्गले राख्नुभएको छ। त्यसमा थुप्रै विषयमा सहमत हुन सकिएला, हुन नसकिएला, फेरि पनि त्यसको निम्ति त्यो निकै उपयोगी छ अनि योग्य छ। त्यस निम्ति म उहाँलाई बधाई र सबैलाई पढ्न आग्रह गर्छु। जहाँसम्म समाजले यो राजनीति सँगसँगै राजकाजको विषय अलिकति शीर्षक पढ्दैन हुन त यो समाजलाई बुझ्ने हेर्ने दृष्टिकोण एउटै हुँदैन। जस्तो हाम्रा आँखाका चस्मा अनुसार हामीले देश दुनियाँलाई फरक फरक ढङ्गले देख्छौँ, बुझ्छौँ। त्यसरी नै हाम्रो जुन एउटा दृष्टिकोण हुन्छ, वर्ल्ड आउटलुक हुन्छ, फिलोसफी हुन्छ, त्यसको आधारमा पनि हामीलाई चिजहरूलाई बुझ्ने अहिले फरक फरक सोच रहन्छ। मेरो विचारमा राजनीति र राजकाज भनेका खालि जङ्गल र रुख जस्तै मात्रै कुरा हो। राजनीति जङ्गल हो भने राजकाज रुख हो। फेरि त्यो अन्तर सम्बन्धित छन्, तिनलाई अलग हेरेर हेर्नु चाहिँ मिल्दैन। अब मेरो बुझाइ चाहिँ उहाँको शीर्षकबाट राजनीति ब्रड कुरा त भयो, समग्र कुरामा त ध्यान पुग्यो, तर यो जुन ठोस र अंशबाट हो राज्य सञ्चालन गर्ने तरिका हो त्यो अलिक पुगेन भन्ने कुरामा उहाँ केन्द्रित हुनुभएको छ। र समाजले मलाई प्रश्न गर्दा म आफै देशमा राजनीतिक व्यवस्था परिवर्तनको निम्ति 40-45 वर्षदेखि लागिरहेको छु र केही छोटो समय राज्य सञ्चालन, यो राजकाज भन्ने शब्दमा कता कताले
प्रयोग गरिन आफूलाई नलागेको हुनाले अछिलो पनि लागेको छ त्यो पनि गरिस् तर त्यसमा चाहिँ त्यति खोजे जस्तो सफल चाहिँ भइनस् के लाग्छ भन्ने कुरा गर्नुभएको छ। म के भन्न चाहन्छु भने राज्य व्यवस्था स्टेट भनेको त्यो स्ट्याटिक हुँदैन अलिकति रविन्द्रले मेरो सुझावै छ हामीले कुनै पनि चिजलाई गतिशीलता र परिवर्तनशीलता र ऐतिहासिक सापेक्षतामा हेर्नुपर्छ। राजनीति स्टेट क्राफ्ट अथवा राज्य सञ्चालन भन्ने कुरा पनि समय सँगसँगै समाजको परिवर्तन मान्छेको चेतनाको परिवर्तन सँगसँगै त्यो पनि रूपान्तरण परिवर्तन हुँदै जान्छ। त्यसैले मेरो चाहिँ बुझाइ के छ भने नेपालमा हामीले जुन राजनीतिक परिवर्तनको निम्ति लड्यौँ 20औं शताब्दीको अन्त्य र अहिले 21औं शताब्दीको सुरुमा यो काम अरू विश्वले खास गरी युरोप अमेरिकाले 200 वर्ष पहिल्यै गरेको थियो र एसियाका थुप्रै देशहरूले 20औं शताब्दीमा गरिसकेका थिए। हामी पछाडि पर्यौँ र त्यसलाई पूर्णतामा पनि पुर्याउन सकेनौँ। त्यसैले हाम्रो राजनीतिक परिवर्तन अझै ठिक ढङ्गले पुरा भएन भन्ने मेरो बुझाइ हो। त्यसैले राज्य चलाउने जुन स्टेट इन्स्टिट्युसन हो त्यसको पनि ठिक ढङ्गले रूपान्तरण भएन र अरू देशमा 200-100 वर्ष लागेर बनेका जुन स्टेट इन्स्टिट्युसन हुन् हाम्रो ठिक ढङ्गले बन्यो। त्यो कारणले गर्दा नेपालमा राज्य सञ्चालन ठिक ढङ्गले भइरहेको छैन भन्ने मेरो बुझाइ हो। फेरि पनि हामीले यसलाई सच्याउँदै जान सकिन्छ। रविन्द्रजीले जे विषय उठाउनु भएको छ त्यसलाई ध्यानमा दिएर हामीले सच्याएर जान पर्छ भन्ने मेरो मान्यता छ। हुँदै भएन सक्दै सकिएन भन्ने बुझाइ चाहिँ अलि सही हुँदैन कि भन्ने मेरो बुझाइ हो। छोटो अर्को प्रश्न र राजकाजको चाबी पाइसक्नु भएको कारणले गर्दाखेरि त्यो चाबी त पाइसक्नु भएको छ नि राजकाजको चाबी चाहिँ तपाईँले प्राप्त गरिसक्नु भएको छ नि त पटक पटक कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नै भूमिकालाई फर्केर हेर्दा अहिले? यो सापेक्षता हो भने जति बेला म अर्थमन्त्री बने 2065-66मा त्यति बेला हामी भर्खरै गणतन्त्र नेपालको पहिलो सरकार बनेको थियो र त्यति बेलाको मुख्य काम भनेको संविधान निर्माण, शान्ति प्रक्रिया र शान्ति यो सेना समायोजन यी लगायतको व्यवस्थापन प्रमुख कुराहरू थिए। राज्य सञ्चालन गर्नु र आर्थिक विकास समृद्धिको दिशामा अगाडि बढ्ने कुरा सहायक मात्रै थियो। त्यो पनि एउटा मात्रै कार्यकाल एउटा मात्रै बजेट पेश गरेको हुनाले धेरै गर्न सकिएन। तैपनि त्यसले एउटा सुरुवात राम्रै गरेको थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जहाँसम्म पछि म यो 68-69मा म प्रधानमन्त्री बने फेरि त्यो पनि 9 महिनै थियो मेरो वास्तवमा औपचारिक ढङ्गले। अर्को 9 महिना त एउटा प्रकारको अन्तरिम जस्तो थियो। त्यति बेला चाहिँ सोचे जस्तो भएन भने धेरै मान्छेको कुरा चाहिँ आउँछ तर सन्दर्भ के थियो भने फेरि त्यति बेला पनि त्यो संविधान निर्माण, शान्ति प्रक्रिया, सेना समायोजनको कुरा नै प्रमुख रूपमा थियो र विकास निर्माण र राज्य सञ्चालनका कुराहरू सहायक थिए। र मेरो पाला मात्रै प्रधानमन्त्रीको इतिहासमा यस्तो हो जसको पालामा 2 वर्षसम्म बजेट पेश गरेर दिए। अहिले चाहिँ एउटा ड्रप अफ ए ह्याट भने जस्तो गरेर राष्ट्रपतिले चाहिँ तुरुन्तै चाहिँ अध्यादेश जारी गरिदिनुहुन्छ। तर मेरो पालामा यस्तो भयो बजेट पेश गर्दाखेरि अध्यादेश मार्फत बजेट ल्याउन पनि राष्ट्रपतिले दिनुभयो। त्यसले गर्दा 2 वर्षसम्म बजेट पेश भएको छैन र धेरै मान्छेले बिर्सन्छन् बाबुरामले अर्थमन्त्रीको रूपमा त राम्रै काम गर्यो तर प्रधानमन्त्रीको रूपमा चाहिँ गरेन भन्नु खोजे। बाबुरामको पालामा मात्रै नेपाली इतिहासमा 2 चोटिसम्म 2 वर्षसम्म बजेट आएन भन्ने पनि सम्झिनु पर्यो। त्यसले गर्दा यसको अर्थ म सन्तुष्ट छु भने होइन। यी विविध कारणले गर्दा तपाईँले अपेक्षा गरे जस्तो मैले सोचे जस्तो गर्न सकिनँ भन्ने मेरो भनाइ हो। त्यसैले अवसर मिलेछ भने अब त म अवसर लिए पनि पाएर नलिनु पर्ने अवस्थामा पुगिसकेको छु। त्यसैले त्यो भन्नु त भएन। तैपनि त्यस्तो परिस्थिति बनेछ भने मिलेछ भने गर्न सकिन्छ। पहिलेभन्दा राम्रो हुन सक्छ भन्ने विश्वास चाहिँ मलाई छ। ठिक छ, धन्यवाद। चाँडै अवसर आउँदैछ भन्ने हल्ला पनि सुनिँदैछ होइन। म डक्टर स्वर्णिम वागे समीक्षा जान चाहन्छु। जस्तो राजनीतिको मूल लक्ष्य नै समाज रूपान्तरण र व्यवस्थापन हो। त्यसैले यो राजकाज बिनाको राजनीति चाहिँ राजनीति होइन सत्ता प्राप्त गर्ने एउटा हत्कण्डा मात्रै हो भनेर यो पुस्तकले त्यसैको सेरोफेरोमा धेरै कुराहरू बोल्छ। तपाईँ विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा पनि डिस्कोर्सहरू दिनुहुन्छ, यस्तै छलफलमा सहभागिता जनाउनुहुन्छ, बाहिरका विभिन्न प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन गरेर फर्किनु भएको छ। तपाईँ अलिकति पिक्चर दिनुहोस् न 20औं शताब्दीका विश्वमा नाम चलेका मात्रै नभनौँ डेलिभरी दिन सक्ने नेताहरूमा के गुण छ र हामी कहाँ हामीले मानेका नेताहरूमा के गुण छैन तुलनात्मक अध्ययन गरेर यसो भन्नुपर्दा हामीले के ल्याग गरिरहेको छौँ? विषय एकदम ठुलो हो। यो कुनै एउटा हिस्ट्री विद्यार्थीको लागि पिएचडीको एउटा शोध कार्य नै हुनसक्छ।
तर सरसर्ती म आफै पनि अब अर्थशास्त्री अध्ययनले पेसाले अर्थशास्त्री हो। अब इतिहासमा मेरो त्यस्तो प्राज्ञिक विगत छैन, तर अर्थशास्त्रको विद्यार्थीको नाताले इतिहास समाजशास्त्र सबै हेर्दाखेरि चाहिँ मलाई रविन्द्रजीको यो अलिकति बाबुरामजीले पनि उठाउनु भयो, यो राजनीति र राजकाज अलि यो उस्तै सिनोनिमस होइन र भन्ने खालको भन्नुभयो। सायद अङ्ग्रेजीमा चाहिँ अब राजनीतिलाई डेली पोलिटिकिङको हिसाबले हामी लिन्छौँ, पोलिटिक्स। राजकाज भनेर सायद उहाँले भन्नु होला स्टेट क्राफ्टतिर सोझ्याउनु खोज्नु भएको जस्तो मलाई लाग्छ। त्यहाँनिर अलिकति डिस्टिङसन आउँछ डे टु डे यो हमड्रम अफ पोलिटिक्स भर्सेस अलिकति स्टेट क्राफ्टका कलाहरू, त्यसका चरित्रहरू, ट्रेड्सहरू र त्यसलाई कमान्ड गर्ने हाँक्ने स्टेट्सम्यानहरू। हुन त अहिले अब स्टेट्सम्यान स्टेट्स पिपल भनेर मैले सुनेको छैन, एनिवे लैङ्गिक हिसाबले बुझौँ यसलाई जेन्डर इक्विटीको हिसाबले, तर स्टेट्सम्यान राजनेताहरू ले चाहिँ अब त्यो अलिकति सरस्वती हेर्दाखेरि चाहिँ देखिन्छ केही अब हामी एमाट्योरिस हिस्टोरियनको हिसाबले पनि केही लेसन्सहरू डिस्टिल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र मूलतः तीनटा कुरा भनौँ न, एउटा चाहिँ यो चरित्र फिलोसफी अलिकति क्लियर भएको नेताहरू राजनेताहरू देखिन्छ, जस्तो पछि आलोच्य पनि हुन सक्छन् त्यो निश्चित कालखण्डमा लिएका अडानहरू विथ द बेनिफिट अफ हाइन्डसाइट क्रिटिसाइज पनि भएको देख्छौँ हामी। जस्तो जवाहरलाल नेहरूको कुरा आउँछ होइन, हाम्रो हिन्दुस्तानबाटै सुरु गरौँ। उनको 4-5वटा कुरामा स्पष्ट थियो, अब सेकुलरिजम, प्लुरल डेमोक्रेसी, अनि अलिकति सोसियलिस्ट इनवर्ड ओरिएन्टेड सोसियलिजमको ढर्रा र फरेन पोलिसीमा नन अलाइनमेन्ट, यस्ता कुराहरूमा उनको त्यो कहिले पनि कम्प्रोमाइज गरेनन्। एउटा बेडरक प्रिन्सिपल्समा अडेर गए। 50 वर्षपछि समीक्षा गर्दाखेरि त्यो 4मध्ये 3वटा चाहिँ फ्लड थियो भन्ने खालको समीक्षा पनि गरिन्छ अहिले होइन। अब मार्गरेट थ्याचर अहिले बेलायतमा पनि सर्टेन प्रिन्सिपल्सको आधारमा उनले अब 4वटा चुनाव जितिन् होइन, पार्लियामेन्ट्री डेमोक्रेसीमा लगातार 4वटा चुनाव जित्नु, तर अन्त्य उनको बहिर्गमन चाहिँ अलिकति ह्युमिलिएटिङ किसिमले पनि भयो। तर नन्दलेस एउटा निश्चित पछि आलोचित भए पनि एउटा बेडरक, एउटा मोरल कम्पास, एउटा प्रिन्सिपल्सहरूको बेडरकमा चाहिँ अडेर गएको देखिन्छ। नेपालकै हकमा पनि बिपी कोइरालालाई म त्यही क्याटेगोरीमा राख्छु। सर्टेन प्रिन्सिपल्सहरूमा उहाँले कहिले पनि तलमाथि गर्नु भएन होइन, लास्टमा कम्प्रोमाइज गर्न सक्ने अवस्थामा पनि गर्नु भएन भन्ने आलोचना पनि गर्न सकिन्छ। तर त्यो कमिटमेन्ट एउटा मोरल कम्पास र प्रिन्सिपल र एउटा यो क्यारेक्टरको एउटा बन्डल अफ भ्याल्युज चाहिँ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट, त्यो देखिन्छ नम्बर 1। नम्बर 2 चाहिँ प्रिन्सिपल्सहरूमा धर्म अथवा स्पष्ट नभए पनि गभर्निङ स्टाइल, यो पनि एकदम 20औं शताब्दीका तपाईँले हेर्नुभयो भने देखिन्छ, विभिन्न मोडलहरू देखिन्छ। कसैले चाहिँ गभर्निङ स्टाइल लेजिस्लेटिभ कम्पिटेन्सी, अमेरिकामा त्यति चर्चामा आउँदैन, अब लिङ्कन, FDR, केनेडीहरूको चर्चा गरिन्छ, तर लिन्डन जोन्सन भन्ने केनेडीको हत्यापछि आएका उनका उपराष्ट्रपति त मास्टर अफ लेजिस्लेसन भन्छ, त्यो बिल कसरी पास गर्ने, डेलिभरी कसरी गर्नेमा त्यतिको अब्बल चाहिँ राष्ट्रपति यो अमेरिकाको 46जना राष्ट्रपतिमा कोही पनि आएको छैन भनेर भनिन्छ। सो कसैले त्यो लेजिस्लेटिभ जुन एउटा कोर्स हुन्छ, एउटा यो विधि छ, त्यसलाई मास्टर गर्ने, सो त्यसरी चाहिँ रिजल्ट दिने पनि हुन्छ। कुनै राजनेताहरूको क्रान्तिबाट आएका हुन्छन्, त्यो सुरुको लेजिटिमेसी उनीहरूको त्यो सङ्घर्ष क्रान्तिबाट हुन्छ। र हाम्रो नेपालको हकमा पनि सबै पार्टीहरूमा त्यो लागु हुन्छ, कङ्ग्रेस, एमाले, माओवादीहरू पनि एउटा निश्चित सङ्घर्षबाट आएको, तर त्यो लेजिटिमेसीको एक्सपायरी डेट पनि हुँदो रहेछ। त्यो निश्चित कालखण्डमा डेलिभरी गर्न सकिएन भने त्यो चाहिँ कति अब तपाईँले यो ओबामाको अब अलिकति ताजा उदाहरण अलिकति अगाडि जाने हो भने केनेडीहरूको हेर्नुभयो भने त्यो पावर अफ पर्सुएजन होइन, ओरेटोरीबाट पनि चाहिँ लान सक्ने, अर्को टिम फर्मेसन, डेलिगेसनबाट पनि गर्न सक्ने। सो यो समग्र भ्यालुजहरू चाहिँ विभिन्न सापेक्षिक रूपले सफल मानिएका अन्तर्राष्ट्रिय स्तरका राजनेताहरूको चाहिँ गभर्निङ स्टाइलमा यी कुराहरू पर्छन् जस्तो मलाई लाग्छ। तेस्रो चाहिँ जुन सायद सबभन्दा महत्त्वपूर्ण हो, ग्रान्ड स्ट्राटेजी भन्छु मैले अङ्ग्रेजीमा, तर यो आफ्नो देशको त्यो ट्राजेक्टरीको त्यो अहिलेको समयमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो, त्यो ट्याक्टिकल र स्ट्राटेजीलाई छुट्याएर अनि त्यसै अनुसार प्रहार गर्ने। जस्तो ली कुआन यू मलेसियाबाट छुट्टिएपछि सिङ्गापुरको त्यो एक्जिस्टेन्समै ठुलो प्रश्न आउँदाखेरि उनले सोझै इकोनोमिक विषयमा ध्यान दिए होइन, कसरी हुन्छ हङकङको तुलनामा वा अन्य कन्ट्रिजहरूको तुलनामा कसरी छुट्टिने भनेर जुन ऱ्याडिकल इकोनोमिक प्याराडाइममा गयो त्यो महत्त्वपूर्ण थियो सिङ्गापुरलाई टिकाउनुको लागि 1960sमा। नेल्सन मण्डेला त्यत्रो अपार्थाइडको रेजिमबाट आएपछि उनले नेसनल रिकन्सिलिएसन, नेसन बिल्डिङलाई चाहिँ ध्यान दिए होइन। त्यसरी यो कालखण्डमा क्या विभिन्न र फेरि खालि अमेरिका, युरोपको मात्र कुरा गर्छौँ हामीले, मलाई व्यक्तिगत रूपमा ठुलो प्रेरणा मिल्ने चाहिँ बोट्सवानाको कथा लाग्छ। 1966देखि 1980सम्मको त्यहाँको पहिलो पोस्ट इन्डिपेन्डेन्ट एकजना प्रेसिडेन्ट खामा भन्ने थिए,
उसले पनि त्यो डायमन्ड रिच कन्ट्री पहिला गरेको त्यो इन्स्टिट्युसन बिल्डिङमा ध्यान दिए र आज बोट्सवाना चाहिँ एकदमै समृद्ध एकदमै अल्पविकसित मुलुकबाट सबभन्दा पहिला ग्रेजुएट भएको मुलुक विभिन्न कुराले ल्यान्डलक भइकन हाम्रो जस्तै विभिन्न चाहिँ एडभर्स स्ट्रक्चरल कन्स्ट्रेन्टहरूका बावजुद राम्रो उन्नति गरेको मुलुक त्यो चाहिँ ठ्याक्कै त्यो अर्ली डेजमा इट वाज अ कन्सियस डिसिजन अलिकति यो स्टेट्सम्यान लाइक बिहेभियर एक्सनले चाहिँ त्यो मुलुकलाई एउटा नयाँ ट्राजेक्टरीमा लगेको पाउँछ त्यसैले समग्रमा आई थिङ्क भ्याल्युज मोरल कम्पास प्रिन्सिपलहरूको एउटा देखिन्छ त्यसमा अनि उल्लेख गरेको नामहरू लिए गभर्निङ स्टाइल पनि छ र तेस्रो चाहिँ त्यो कालखण्ड एउटा विशेष कालखण्डमा निश्चित किसिमको चाहिँ हस्तक्षेप गर्न सक्ने क्षमता सो यो सबैलाई समग्रमा हेर्नु हो भने चाहिँ यो राजका स्टेट्सम्यानहरूको गुण हामी डिस्ट्रिक्ट गर्न सक्छौँ र त्यो चाहिँ त्यसलाई एक्स्ट्रापोलेट गरेर स्टेट क्राफ्ट र डिजायरेबल ट्रेड्सहरूमा चाहिँ म्यापिङ गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ मैले अलिकति अन्तर्राष्ट्रिय परिवेशमा भने तर नेपालमा पनि हामीले कुनै यही म्याट्रिक्स अथवा यही लिस्टबाट केही न केही विश्लेषण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद। तपाईँसँग आउँछु रविन्द्रजी, अलिकति पछाडि आए तपाईँ होस्ट भएको कारणले गर्दा अब यो राजकाज राजनीति दुईटा टर्म छ नि त्यहाँबाट सुरु गर्छु। यो राजनीतिभित्रको कोर भ्याल्यु हो राजकाज वा यी दुई छुट्टा छुट्टै विषय हो, अलिकति क्लियर गरिदिनुहोस् न। राजनीति के हो, राजकाज के हो? पहिला हस्, तपाईँ पछि आउनु एकदमै राम्रो, किनभने आज हामीले सुन्न चाहेकै उहाँहरू दुईजनाले राजनीति र राजकाज यो अन्तर सम्बन्धित शब्दहरू हो, तर राजकाज चाहिँ राज्यको रूपान्तरण नै। त्यसै कारणले राज्यको रूपान्तरण गर्न नसक्ने नेतालाई राजनेता भनिन्छ। जसले राज्यको रूपान्तरण गर्न सक्छ उसलाई मात्रै राजनेता भनिन्छ सामान्यतया। त्यसै कारणले राजकाज चाहिँ राजनीतिको मेरुदण्ड भन्नुभएको छ। त्यो मेरुदण्डमा चोट लाग्यो भनेदेखि शरीर त जीवित हुन्छ तर त्यसले चाहेको परिणाम निकाल्न सक्दैन। अब राजनेता हुनको लागि चाहिने गुणहरू के हुन् भन्दा अलि स्वर्णिमजीले पनि केही कुरा उल्लेख गर्नुभयो, बाबुरामजीले पनि उल्लेख गर्नुभयो। मैले चाहिँ 5वटा प्रमुख ट्रेट्सहरू मैले आइडेन्टिफाई गर्ने प्रयास गरेको छु यो किताबमा पनि। त्यो सबै पूर्णतामा नहुन सक्छ तर अंशको रूपमा चाहिँ त्यो हुनै पर्ने रहेछ, सन्तुलनको रूपमा। जस्तो राजनेता, रूपान्तरणकारी राजनेता हुनको लागि इमानदारी चाहिन्छ, क्षमता चाहिन्छ, सामान्य सुझबुझ, कमन सेन्स, कहाँनिर कसरी के गर्ने भन्ने कमन सेन्स चाहिन्छ, सँगै विचार चाहिन्छ र दूरदृष्टि चाहिन्छ। र हाम्रो देशको परिप्रेक्ष्यमा चाहिँ तपाईँले 70 वर्ष 2007 सालपछिको हेर्नुभयो भने पनि यो दुईटा एक आपसका परिपूरक भएर नगएको र 46 सालपछिको स्थिति हेर्नुभयो भने पनि यसमा ठुलो विरोधाभासहरू देखिएको स्थिति हो। म तपाईँलाई सानो उदाहरण दिन्छु। यो राजकाजको कुरा गर्दाखेरि तपाईको राजनीति लोकतन्त्रमा प्रवेश गरिसकेपछि, मैले लोकतन्त्र नभएको ठाउँको कुरा गरिनँ, लोकतन्त्रमा प्रवेश गरिसकेपछि त्यो प्रवेश गरेको चरणमा साँच्चै जब बलियोसँग हाल्ने नेता भयो भनेदेखि त्यसले पछिसम्म राम्रो नतिजा दिनुपर्छ। अमेरिकाका फाउन्डिङ फादर्सहरूको कुरा गरौँ अथवा नजिकको कुरा गर्ने हो भने भारत र चीनको कुरा गरौँ, भारत र पाकिस्तानको कुरा गरौँ। भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरूले झन्डै 15 वर्ष शासन गरे र यति बलियोसँग उनले केही महत्त्वपूर्ण मूल्य मान्यताहरूलाई त्यहाँ स्थापित गरे। अनि पाकिस्तान छुट्टियो। मोहम्मद अली जिन्ना पनि पाकिस्तानमा असाध्य श्रद्धेय नेता हुन् र उनी चाहिँ लोकतन्त्रमा विश्वास गर्थे पनि भनेर भनिन्छ। तर उनी चाहिँ पाकिस्तान बनेको 1 वर्षभित्रमै उनको निधन हुँदाखेरि त्यसको असर त्यहाँको राजनीति र राजकाज दुईटैमा पर्यो र त्यहाँ निरन्तर त्यो अस्थिरतातिर गयो। भारतमा त्यति डाइभर्स समाज भएर विश्वकै सबभन्दा ठुलो लोकतन्त्र भएर पनि अहिले पनि लोकतन्त्र भाइब्रेन्ट छ। अब नेपालको परिप्रेक्ष्यमा आउँदा 2046 सालमा जब हामी लोकतन्त्रमा प्रवेश गर्यौं त्यति बेलाका नेताहरू आत्मकेन्द्रित नभइदिएको भए, स्वार्थ केन्द्रित नभइदिएको भए, अलिकति अर्को शब्दमा भन्ने हो भने छोरी केन्द्रित र नातेदार केन्द्रित नभइदिएको भए, आपसका वरिपरि केन्द्रित नभइदिएको भए सम्भवतः माओवादी द्वन्द्व पनि जन्मिँदैन थियो किनभने त्यो डेभलप गर्न सक्थ्यो त्यसले फाउन्डेसन। तर काठमाडौँ यस्तो केन्द्र
राजकाजमा नहुनुपर्ने र राजकाजमा नहुनुपर्ने सबै किसिमका क्रियाकलाप भयो। उता गाउँमा द्वन्द्व मौलाएर गयो केही वर्षपछि। त्यसै कारणले गर्दा राजनीति समग्रता हो, तर राजकाज चाहिँ तपाईँको त्यसको मेरुदण्ड हो। राजकाजले राज्यको रूपान्तरण गर्छ, तर राजनीति राज्यको रूपान्तरणकारी राजनीति भएन भने त्यसले देशलाई भ्रष्ट, कुशासनयुक्त र कमजोर बनाउन सक्छ, जुन नेपालको नियति बनेको छ। धन्यवाद। धन्यवाद। अर्को प्रश्न पनि छ मेरो। रविन्द्रजीले मलाई सुरुमा चाहिँ तपाईँलाई जे सोध्न मन लाग्छ त्यही सोध्नुहोस्, मेरो विमोचन हो भनेर तपाईँ त्यति धेरै भनौँ न तपाईँलाई लिबर्टी छ, एउटा माइन्डसेट गरेर नआउनु होला भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दा यसलाई आलोचना भनेर नबुझ्नु होला होइन, आम मानिसको जिज्ञासा भनेर बुझ्नु होला। जसरी तपाईँले पुराना दलका नेताहरूलाई चाहिँ राजनीति जानेको तर राजकाज नजानेको भनेर आक्षेप गर्नु भएको छ, तर तपाईँहरूलाई चाहिँ राजनीतिको आधारभूत ज्ञान र सिप अनि कौशल बिना सिधै राजकाजको रहर र महत्त्वाकांक्षा पालेको अलिकति महत्त्वाकांक्षी भनेर आरोप लगाउँछन्। यो आरोपमा तपाईँको टिप्पणी के रहन्छ? यस्तो छ, राजनीति जानेकाहरूले राजनीति बिगारिएको हुनाले हामी जस्ता राजनीति नजानेका भनेकाहरू राजनीति भन्न आउँदैन। दोस्रो कुरा, राजनीति कुन चरणमा सुरु गर्ने? कसैले विद्यार्थी कालदेखि नै सुरु गर्छन्, कसैले अलिकति पेशागत जीवन बिताएपछि सुरु गर्छन्। अघि चोडिङजीले ली कुआन यूको उदाहरण दिनुभयो। उहाँले पढेर आएर ब्यारिस्टर भएर पछि केही समयपछि राजनीति सुरु गर्नुभयो। तर सिङ्गापुर जस्तो देश जो अस्तित्वमै रहन सक्छ कि सक्दैन भनिएको देशलाई आमूल रूपमा रूपान्तरण गरिदिनु भयो। उहाँको एउटा उनी एकदमै पावरफुल वक्ता पनि हुन्। उनले एक ठाउँमा के भनेका छन् भने, इफ यु इलेक्ट अ चिप गभर्मेन्ट यु विल एन्ड अप विथ चिप रिजल्ट्स। र नेपालमा दुःखका साथ भन्नुपर्छ, समग्रतामा मैले यसलाई जेनरलाइज गरेको नसम्झिनु होला, ओभरअल भन्नुपर्दा yes, we have been electing cheap government and ending with cheap results. Thank you. धन्यवाद। अब उहाँहरूको राजनीतिक सिप त अब सत्तामा पुगेपछि परीक्षण होला होइन, त्यसका लागि कति गर्नुपर्छ भने समय लिने होला। म डाक्टर भट्टराई समक्ष जान चाहेँ होइन, उहाँले यो कल्याणकारी लोकतन्त्रको प्रस्तावना भनेर पुस्तकमा एउटा निबन्ध नै लेख्नु भएको छ। अब यो लोकतन्त्र, गणतन्त्र यस्ता ठुला ठुला जार्गनहरू नेपाली समाजमा प्रशस्तै प्रयोग हुन्छन्। अझ कम्युनिस्ट पार्टीहरूले त त्यो कल्याणकारी लोकतन्त्र भन्दा पनि एक स्टेप माथि उठेर सामाजिक न्याय र समानताको वकालत गर्छन्। तर अहिले मुलुकमा कम्युनिस्ट सरकार नै छ। यसो हेर्ने हो भने बेसिक कुराहरू, आम नागरिकलाई छुने कुराहरू, शिक्षा भयो, स्वास्थ्य भयो, यातायात भयो, यी सबैमा चाहिँ ठुला नेताहरूकै लगानी छ, एक प्रकारको सिन्डिकेट छ। त्यो अवस्थामा कल्याणकारी लोकतन्त्र भनेको हाम्रो लागि के हो, यो हासिल गर्ने नसकिने यो ठुलो सपना हो वा यो कम्युनिस्टहरूले हामीलाई लामो समयदेखि भ्रम बेच्दै आइरहेका हुन्, के हो अलिकति क्लियर गरिदिनुहोस् न। मैले तपाईँको यो प्रश्न आउनुभन्दा अगाडि थोरै अर्को एउटा कुरो थप्न चाहेँ। रविन्द्रजीको किताबमा उहाँले हाम्रा विसङ्गति विकृति समस्याको राम्रो उठान गर्नुभएको छ र धेरै हाम्रा बौद्धिक साथीहरू, नयाँ पुस्ताका साथीहरूले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ। तर किन कुनै पनि रोगको कारणतिर हामीले गएनौँ भने फेरि त्यसको चाहिँ ठिक ढङ्गले डायग्नोसिस नभएसम्म त्यसको चाहिँ उपचार पनि ठिक ढङ्गले हुँदैन। त्यसले यसमा मैले थप्न चाहेको विषय के हो भनेदेखि, लोकतन्त्रको मोडेलमा आउनुभन्दा अगाडि नेपालको मुख्य एउटा समस्या भनेको फेरि पनि हामीले यहाँको राजनीतिक परिवर्तन पुरा भएन भन्ने मेरो। अब रविन्द्रजीको किताबको सार चाहिँ बढी राजनीतिक हो, साथसाथै पटक राजनीतिक परिवर्तन हो, गभर्नेन्स भएन भन्ने छ। मेरो चाहिँ भनाइ चाहिँ के छ भने 7 सालमा आंशिक भयो, फेरि महेन्द्रले बस्यो, त्यसपछि गएर फेरि त्यही कुरो 7 सालकै कुरो 47 ल्यायो, नयाँ कुरो ल्यायो होइन, त्यो पुरा छैन। लोकतन्त्र पुरा भएको छैन। नेपाल जस्तो विविधतायुक्त ठाउँमा त्यहाँ चाहिँ सबै जातिहरूको चाहिँ राज्य पुनर्संरचना गर्ने गरी अझ थोक उठ्न चाहिन्छ भनेर हामी लड्यौँ। तर जो लड्यो त्यसले जो पुरानो शक्ति त्यसले सम्झौता गर्नु पर्यो र त्यसले गर्दा त्यो परिवर्तन पनि पुरा भयो। र प्रकारान्तरले के भयो
भन्ने गर्छु। यो क्रान्तिकारी अथवा राजनीतिक परिवर्तनपछि जति उपलब्धि प्राप्त भएको छ त्यसलाई संस्थागत गर्नको निम्ति ती परिवर्तनकामी शक्तिहरूले नै केही दशक नेतृत्व गर्नुपर्छ। जुन देशको हामीले जुन कुरा गर्छौँ इन्स्टिट्युसन बन्ने गुरु गभर्मेन्टको परिणाम आयो भन्छौँ, चाहे फ्रान्सेली क्रान्तिदेखि लगायत र अमेरिकाको क्रान्ति हुँदै उस दिन लगायत गरेर भारतसम्म तपाईँले हेर्नुभयो, उसको दक्षिण अफ्रिकासम्म हेर्नुभयो भने क्रान्तिकारी परिवर्तनपछि इन्स्टिट्युसन बिल्डिङको निम्ति केही दशक समय चाहिन्छ। त्यसमा तिनै मान्छेहरूले, चाहे अमेरिकामा वासिङटनहरू हुन्, चाहे भारतका नेहरूहरू हुन्, चाहे नेल्सन मण्डेलाहरू हुन्, उनीहरूले केही समय नेतृत्व गरी इन्स्टिट्युसन बनाइदिएका छन्। तर नेपालमा के हो, बिपी कोइरालाले पनि क्रान्तिकारी परिवर्तन गरेको 18 महिनामा गयो, इन्स्टिट्युसन बनेन। राणाकै प्रहारले इन्स्टिट्युसन कायम रहे पञ्चायतभरि। 47 सालमा अलिकति आयो, त्यो पनि पूर्णता थिएन। फेरि राजाले हुकुम प्रमाणले हिजोकै चाहिँ चाकडी प्रथा, हिजोकै उसको पदनी प्रथा, त्यही मोटामोटी सेरोफेरोमा रहेको जुन ब्युरोक्रेटिक ढाँचा थियो त्यसमा खासै परिवर्तन भएन। र हामी 65 को परिवर्तनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानसम्म त बनायौँ, तर त्यति बेला पुराना र नयाँ शक्तिको बिचको जुन तानातान भएर पटक पटक सरकार फेरिए र पछि आएको इन्स्टिट्युसन अहिलेसम्म जुन उनीहरूले बन्न सकेका छैन, त्यसले त्यो एउटा कारण हो। यसलाई बिर्सन हुँदैन भन्ने मेरो बनायो। त्यो कारणले गर्दा त्यही गजनी बनाइदिए खिचडीभित्र हामी रुमलिराखेका छौँ। र जो गयो भने जब इन्स्टिट्युसन खराब छ, मेसिन खराब छ भने त्यो चलाउने मान्छे सधैँ राख्ने के हुन्छ, तपाईँको गाडीको इन्जिनै ठिक छैन भने राम्रो ड्राइभर राख्ने के हुन्छ। त्यसो गर्दाखेरि मेरो भनेको त्यहाँनिर हो। अब जहाँसम्म यो कल्याणकारी लोकतन्त्र भन्ने कुरा गर्नुभएको छ, अब त्यसमा पनि राम्रै उद्देश्यले कुरा उठाउनु भएको छ। उहाँको त्यो निबन्ध निकै पठनीय पनि छ। तर मेरो चाहिँ त्यहाँ थोरै बुझाइकन लोकतन्त्र भनेको पनि करिब जुन 500 वर्ष भयो आधुनिक लोकतन्त्र कुनै सुरुवात भएको करिब र त्यसको विकासक्रमलाई तपाईँ हेर्दै जानुभयो भने यो चाहिँ पहिलो चरणको लोकतन्त्रले निजी स्वतन्त्रता बराबरीका कुराहरू गर्यो। अब फ्रान्सेली क्रान्तिकै बेलामा अथवा इन्लाइटनकै बेलामा स्वतन्त्रता समानता राज्यत्व भन्ने जुन कुराहरू अगाडि सारियो र पछि स्वतन्त्रता अथवा व्यक्तिको निस्वतन्त्रताको कुरा आयो पहिलो चरणको लोकतन्त्रमा। दोस्रो चरणमा जुन वर्गहरू हुन्छन् समाजमा वर्गीय समानता भनेर चाहिँ समाजवादी मार्क्सियली लोकतन्त्रको कुरा आयो। भलै त्यसको के परिणाम आयो छोडिदिउँ। तर अहिले तेस्रो चरणको लोकतन्त्र भनेको व्यक्ति वर्ग मात्रै होइन, जाति, क्षेत्र, लिङ्ग, समुदाय, नेपाल भारत जस्तो ठाउँमा चाहिँ कास्ट, जातपात यो पनि रहन्छ। त्यसले त्यसको समेत हल हुने गरी लोकतन्त्रमा स्वतन्त्रता मात्रै होइन, समानता मात्रै होइन, त्यहाँ समावेशिता इन्क्लुजन पनि हुनुपर्छ र त्यहाँ चाहिँ पार्टिसिपेसन पनि हुनुपर्छ भन्ने अवधारणाहरू पनि छन्। त्यसको सँगसँगै इकोनोमिकली हेर्दाखेरि बजारलाई पुरै छोडिदिने कि भन्ने र होइन राज्यले पुरै नियन्त्रण गर्ने कि भन्नेदेखि लिएर बजार, राज्य, समुदायको सन्तुलित भूमिका हुनुपर्छ भन्ने मोडेल पनि नयाँ आइरहेको छ। त्यसो भएको हुनाले यो कल्याणकारी लोकतन्त्रमा चाहिँ मूलत बजारमुखी अर्थतन्त्र, जो समाजका जुन अलिकति एलिटहरू हुन्, शासक वर्गकै जो मुख्यतः मानिसहरू हुन्, अलिक धनीमानी टाठोबाट राज्य चाहिँ तिनीकै उसमा रहन्छ, राज्यको नेतृत्वमा आर्थिक वर्चस्व पनि उनीहरूकै रहन्छ। तर जनतालाई चाहिँ उनीहरूको दयामायाले परोपकारी भावनाले केही चाहिँ सुधारहरू चाहिँ केही सहुलियतहरू चाहिँ दिन्छन् भनेर बेलायततिरबाट जुन ढङ्गले अभियान पुवर ल भन्ने 2016-17 शताब्दीतिर कहिले सुरु भएको थियो, त्यसैको नै विकसित रूप यो वेलफेयर भन्ने धारणा त्यहाँबाट आयो। यो चाहिँ मूलत परोपकार हुनेले, अलिक बढी सम्पन्न हुनेले, बढी कमाउन सक्नेले, बलियोले माया दया गरेर अलि गरिबलाई कमजोरलाई अलिकति दिने भन्ने अर्थमा जुन आयो, त्योभन्दा माथि उठेको सबैले आफ्नो अधिकार पाउनुपर्छ, कसैको दया मायाले दिने भने उसको अधिकारको रूपले पाउनुपर्छ भनेर सोसियल एउटा सेक्युरिटी, समाजको एउटा दायित्व, राज्यकै दायित्व हुन्छ सबैले बुढेसकालमा गरिबी, भोकमारी बाट सुरक्षा पाउनुपर्छ भन्ने सोसियल सेक्युरिटीको अवधारणा र सबै बराबर हुन्छन्, जाति, क्षेत्र, लिङ्गको आधारमा चाहिँ भेद गर्न हुँदैन भनेर चाहिँ सामाजिक न्याय, सोसियल जस्टिसका अवधारणा पनि अगाडि आइसकेका छन्। त्यसैले हामीले सोसियल वेलफेयर अथवा वेलफेयर इकोनोमिक्स अथवा वेलफेयर स्टेटभन्दा माथि गएर यो सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको लोकतन्त्र जो चाहिँ इन्क्लुसिभ, समावेशी र सहभागितामूलक पनि हुन्छ, त्यो उच्च ठाउँमा अहिले हामी पुगेका छौँ। त्यसै भएको हुनाले यो अवधारणा अलि माथि उठेर मात्रै हाम्रो देशको समस्या हल गरेर जानुपर्छ कि यो ठिक छ सुरुवात चाहिँ, तर यति पर्याप्त छैन, अगाडि बढ्नुपर्छ मेरो भनाइ।
ठिक छ, धन्यवाद। अघि गाडीको इन्जिन खराब, ड्राइभर सही भन्दै हुनुहुन्थ्यो। धेरै नेपालीहरूले फेरि ड्राइभरकै क्षमतामा प्रश्न गर्न थालेका छन् होइन। तपाईँसँग म आउँछु। यो लोक कल्याणकारी राज्यको अवधारणा छ नि, डक्टर वाग्लेलाई मेरो प्रश्न। तपाईँले पनि यो पुस्तकको त्यो निबन्धलाई एन्डोर्स गर्नुभएको जस्तो लाग्छ, पछाडि लेख्नु भएको छ, मेरो पनि पूर्ण सहमति छ भनेर। अब अवधारणा सुन्ने हो भने, यसको कोर भ्यालु सुन्ने हो भने खासै नयाँ होइन नेपाली समाजमा। पञ्चायतले पनि एन्डोर्स गर्न खोजेको हो कि जस्तो देखिन्छ विभिन्न तानामा, यो फुलबुट्टे टपिकमा, तर कार्यान्वयनको तहमा पुग्न सकेन। अहिले हेर्दा सबै दलको यो कोर एसेन्स त त्यही नै देखिन्छ नि, घोषणापत्रमा त त्यही नै भन्छन्। तपाईँलाई के लाग्छ, यो लोक कल्याणकारी राज्यको अवधारणा कस्तो हुनुपर्छ? यो भाषणको विषय मात्रै, सबैलाई सुन्दा मजा लाग्ने ताली बजाउने विषय मात्रै हो कि यो अवधारणा कसरी कार्यान्वयन हुनुपर्छ होला? छोटकरीमा अब यसको खाका कस्तो हुनुपर्छ होला? यसको अलिकति यो वेलफेयर स्टेट जुन रविन्द्रजीले अबलाई ट्रान्सलेट गरेर लोक कल्याणकारी राज्यको यो चाहिँ अलिकति 20th सेन्चुरीको कन्सेप्ट हो। यस बारेमा डाक्टर भट्टराईसँग मेरो सहमति छ। अहिले धेरै डिबेटहरू चाहिँ इभल्भ हुँदै गएको छ र 21औं शताब्दीमा चाहिँ अलिक फरक ढाँचाको त्योभन्दा उन्नत चाहिँ वेलफेयर स्टेटको कल्पना गरिएको छ र यो कोभिड पछि पनि एउटा नयाँ बहसहरू छ। यो सोसल सेक्युरिटी भनेको खालि पेलिएटिभ, दुःख परेका मान्छेलाई यसो दिने ट्याक्स एन्ड ट्रान्सफर मात्र होइन कि यसलाई इन्भेस्टमेन्टको रूपमा नै हेर्नुपर्छ होला, लगानीकै रूपमा हेर्नुपर्छ भनेर सोसियल प्रोटेक्सनमा एकदमै ऱ्याडिकल, करिब 20-25 वर्ष अगाडि पनि ऱ्याडिकल मानिने विधिहरू चाहिँ पोलिसी प्रेस्क्रिप्सनहरू अहिले आइरहेका छन् होइन। युनिभर्सल बेसिक इन्कमदेखि लिएर यावत कुराहरूमा साथीहरूले फलो गरिराख्नु भएकै छ अब वेस्टर्न कन्ट्रिजहरू। तर यसको ओरिजिन चाहिँ करिब 100 वर्ष अगाडि उहाँले भन्नुभएको जस्तै बिस्मार्कले नै हो। वृद्ध भत्ता हामी नेपालमा बहुत चर्चित छ। ओल्ड एज पेन्सनहरू 1880sतिर जर्मनीबाट आयो। त्यहाँबाट यो एक्सिडेन्ट इन्सुरेन्स अनि डिसेबिलिटी इन्सुरेन्स जस्ता कुराहरू बिस्तारै एकदम लो लेभल अफ डेभलपमेन्ट स्क्यान्डिनेभियन मुलुकहरूले सुरु गरे र यसलाई मूलत फर्मलाइज गरेको चाहिँ 1942मा विलियम बेभरेजले बेलायतको कन्टेक्स्टमा र सेकेन्ड वर्ल्ड वार पछि चाहिँ यसलाई विधिवत लागू गरियो। तर 50 वर्षको अनुभव पछि चाहिँ एउटा नयाँ अब डेभलपमेन्ट इकोनोमिक्समा लेसन के हो भन्दा यो धान्न सकिन्न कि यो खालको बढ्दै जाने धान्न नसकिने हो कि, त्यसैले यसलाई यसको रिफर्म हुनुपर्छ भन्ने चाहिँ जुन अनि एसियन कन्ट्रिजहरू चाँडै क्याचअप गरे 1990-2000 पछि। अनि उनीहरूमा चाहिँ यो ठ्याक्कै युरोपेली मोडलको वेलफेयर स्टेट चाहिँ ट्रान्सप्लान्ट गर्नु हुँदैन, यसलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने। सो यो निरन्तर अगाडि एउटा उन्नत किसिमले अगाडि बढिरहेको डिबेट छ। अब नेपालको हकमा चाहिँ आई थिङ्क हाम्रो संविधानले अलिकति अग्रगामी किसिमले धेरै कुराहरू लेटरमा राखेको छ, तर हाम्रो यो आई थिङ्क इट्स क्वाइट डिभोर्स फ्रम हाम्रो यो रिसोर्स अभाइलेबिलिटी अनि हाम्रो यहाँको इकोनोमिक ग्रोथको त्यो डाइनामो त्यो इन्जिन नै चलायमान नभइकन धेरै कुराहरू चाहिँ खालि वितरणमुखी हिसाबले आश्वासन मात्र दिने, नारा राजनीतिमा चाहिँ चुनावहरूमा नारा मात्र भन्ने गर्दाखेरि त्यो अलिकति फ्रस्ट्रेसन, अलिकति रिजेन्टमेन्ट, नेताहरूको विश्वसनीयतामा आइरहेको ह्रास त्योसँग जोडिन्छ जस्तो मलाई लाग्छ। त्यसैले तर सेन्सिभली एकदम लो लेभल अफ डेभलपमेन्टमा पनि हामीले एउटा धान्न सक्ने वेलफेयर स्टेटको खाका चाहिँ जानुपर्छ र हाम्रो अब इनइक्वालिटीको विषय, एब्सोल्युट पोभर्टीको विषय, सोसियल मोबिलिटीको विषय इत्यादिमा चाहिँ त्यो विभिन्न औजारहरू छन्। अब अहिले म डिटेलमा म जान्न, यस बारेमा 6 महिना अगाडि मेरो एउटा विस्तृत अन्तर्वार्ता पनि आएको थियो नयाँ पत्रिकामा, त्यसमा पनि हेर्नु होला साथीहरूले। तर यसमा अलिक नयाँ ढङ्गले चाहिँ लानुपर्छ। तर यो चाहिँ स्टार्टिङ पोइन्ट रविन्द्रजी अब 20 वर्ष 22 वर्ष बेला बस्नुभयो, त्यहाँबाट अलिकति इन्सपायर पनि भएर यसका एलिमेन्टहरू कोर टेनेट्सहरू चाहिँ नेपालमा लागू गर्नुपर्छ भन्ने त्यो झल्कत छ उहाँको यो च्याप्टरहरूमा। शिक्षा, स्वास्थ्य, रुल अफ ल, गभर्नेन्सका विभिन्न पाटाहरू होइन, त्यसमा पनि अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टदेखि लिएर यावत कुराहरूमा त्यो युनिभर्सलाई तपाईँले एनालाइज गर्नुभयो भने त्यही वेलफेयर स्टेटका हुनुपर्ने शिक्षा, स्वास्थ्य, आवास, यातायात, सार्वजनिक यातायात, पर्यावरण जस्ता विषयहरूमा चाहिँ राज्यको एकदमै अग्रगामी भूमिका हुनुपर्छ भन्ने खालको जुन पिडी छ त्यसमा मेरो आधारभूत सहमति छ। तर मोडालिटीमा सबै राज्यले अब यहाँ एउटा ड्राइभर्स लाइसेन्स लिनलाई 18 महिना लगाउँछ राज्यले, एउटा सामान्य कागज सवारी चालक अनुमति पत्र दिनलाई होइन। खेतबारीमा चाहिँ मल आउँदैन टाइममा, चाहिँ अब महिलाहरू राति हिँड्नलाई असुरक्षित छन्, टाइममा सार्वजनिक यातायातहरू चल्दैन भनेपछि यो तपाईँको प्रश्न नि सानातिना जनताको जीवनसँग सरकार राख्ने सानातिना इस्युजमा त्यति ध्यान दिँदैनौँ हामी। द्याट्स बिनिथ अस, इट्स टु डल एकदम। यो चाहिँ हामी ठुला सिद्धान्तका कुरा गर्छौँ, यहाँ दलाल पुँजीवाद भन्यो, नोकरसाहीले के भन्यो होइन, त्यो गार्डनले खिचेको छ त्यो। सो आई थिङ्क अवतरण गर्नुपर्ने बेला आयो। नेपालको राजनीति चाहिँ त्यो डे टु डे ब्रेड एन्ड बटरको इस्युजमा हामीले राजनीतिलाई जनताको जीवनस्तरसँग नजोडिकन यो फेरि क्रेडिबिलिटी
फेरि यो राजनीतिक प्रक्रिया राजनेताहरू अथवा राजनीतिज्ञहरूप्रतिको विश्वसनीयता पुनः आर्जन हुन्छ जस्तो मलाई लाग्दैन। र यसको सुरुवात चाहिँ फेरि पनि एकदमै म्याक्रो लेभलमा सिंहदरबारै कब्जा गरेर पर्फेक्ट एउटा रेजिम मेरो हातमा आएपछि बल्ल डेलिभरी सुरु गर्छ भन्ने होइन। अमेरिकाको एउटा इम्पर्फेक्ट युनियन भन्ने शब्द आज पनि उच्चारण गर्छ। ट्रम्पले झन्डै स्वाद पारिदिएको थियो त्यत्रो 200 वर्ष 50 वर्ष पुरानो डेमोक्रेसीलाई पनि। भनेपछि इट्स अ वर्क इन प्रोग्रेस रहेछ। यो लोकतन्त्र चाहिँ कन्स्टेन्टली रिफाइन गर्दै हार्डवर्कबाट रिफाइन गर्दै जानुपर्ने हुन्छ। बाबुरामजीले जुन आशय प्रस्तुत गर्नुभयो हामीले खोजेको जस्तो आएन, त्यही भएर गर्न सकिएन भन्ने मेरो हल्का विमति छ त्यसमा चाहिँ। यसलाई रिफाइन गर्दै लानुपर्छ र खाकामा चाहिँ हामी सही ठाउँमा आएको छौँ जस्तो मलाई लाग्छ। त्यसरी इन्टरनल प्लम्बिङमा अब युवा पुस्ताहरूले पनि लागेर यसलाई नयाँ ढङ्गले लानुपर्छ। तर त्यो खाका भनेको के हो भन्दाखेरि राजनीतिक रूपले उदार, सामाजिक रूपले एउटा चाहिँ समन्यायी एउटा जस्ट सोसाइटीतिर र इकोनोमिक रूपले चाहिँ अब प्रस्परस, त्यसरी यो लिबरल जस्ट र प्रस्परस डेमोक्रेसीको खाका चाहिँ हामी कहाँ छ। त्यसलाई भित्रभित्र रिफाइन गर्ने हो। फेरि यो प्रति पनि इम्प्रेसन भएर अर्को प्रयोगतिर जाउँ भन्ने त्यो लग्जरी चाहिँ हाम्रो पुस्तालाई छैन जस्तो मलाई लाग्छ। अर्को एउटा सानो साइड क्वेसन पनि मैले अलिकति जवाफ मैले नपाएको हो। तपाईँले चाहिँ शिक्षा, स्वास्थ्य र यातायातमा चाहिँ राज्यले अग्रसरता लिनुपर्छ भनेर भन्नुभयो नि, यहाँनिर मलाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। यो अग्रसरता भने के हो? शिक्षा, स्वास्थ्य, यातायात जस्ता संवेदनशील विषय राज्यकै मातहतमा हुनुपर्छ वा राज्यले अलिकति ठुला छ रेगुलेट गर्नुपर्छ? यो अग्रसरतालाई थोरै क्ल्यारिफाई गरिदिनुहोस्। शिक्षा, स्वास्थ्य, आवास, यातायात र पर्यावरण यो 5वटा विषयमा चाहिँ राज्य आफै चलाउने भने होइन। मैले त्यो उदाहरण दिएँ नि, बेसिक इन्कम्पिटेन्सी राज्यको हुन्छ होइन। सो तर उसको निगरानीमा उसको यो नियमनकारी खाकाभित्र चाहिँ पब्लिक प्राइभेटलाई पनि स्पेस दिनु पऱ्यो, प्राइभेट प्रोभिजनिङलाई पनि ठाउँ दिनु, तर रेगुलेटरी हिसाबले चाहिँ राज्य आउनुपर्छ। सबै आफै डेलिभर गर्ने भने चाहिँ होइन। तर अहिले शिक्षा र स्वास्थ्यमा पनि अलिकति छाडापन भयो भन्ने जुन हाम्रो आम आलोचना छ नि, त्यसमा त्यो भनेको राज्यले सबै खिच्ने भने चाहिँ होइन। त्यहाँ स्पेस चाहिँ दिनुपर्छ, तर यो रेगुलेटरी बाटोमा चाहिँ राज्यले अलि जबरजस्त किसिमले अगाडि आउनुपर्छ। राज्यकै लगानी छ शिक्षा स्वास्थ्यमा होइन। अलिकति यो कल्याणकारी लोकतन्त्रको बारेमा म थपौँ। उहाँहरूले भनेको कुरामा म 2-3वटा कुराहरू थप्न चाहन्छु। सबभन्दा पहिला कल्याणकारी राज्य भन्ने बित्तिकै कतिपयले यो चाहिँ परोपकार हो, परोपकार भनेको अरूलाई माया दया गर्ने हो भनेर आम रूपमा बुझिन्छ। अहिले पनि अलिकति बाबुरामजीले त्यसैलाई सङ्केत गर्नुभयो। परोपकार भनेको चाहिँ पूर्णतः सामाजिक कन्सेप्ट, सामाजिक अवधारणा। वेलफेयर स्टेट भनेको पूर्णतः राजनीतिक अवधारणा। यो दुईटा फरक छ र सुसंस्कृत समाज बन्नको लागि समाज परोपकारी र राज्य कल्याणकारी हुन नितान्त जरुरी छ। 1 नम्बर। दोस्रो नम्बर, जब हामी समावेशिताको एउटा समानताको कुरा गर्छौँ, समान अधिकारको कुरा गर्छौँ र मानव अधिकारको कुरा गर्छौँ, हामी के कुरामा प्रश्न हौँ भने मानव अधिकार भनेको लोकतान्त्रिक अधिकार मात्रै होइन। मानव अधिकार भनेको दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा पनि नेपाली हो, काठमाडौँमा मेरो परिवारमा जन्मेको बच्चा पनि नेपाली हो। नेपाली भएको नाताले त्यो दार्चुलाको विकट गाउँमा जन्मेको बच्चा र मेरो काठमाडौँमा जन्मेको बच्चाले कमसेकम आधारभूत मानव अधिकारका सुविधाहरू, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा जस्ता सुविधाहरू समान पाउनै पर्छ। त्यसका देयर क्यान बी नो कम्प्रोमाइज। त्यसमा कुनै तपाईँ डाँडामा डोजर चलाउन रोक्नुहोस्, तपाईँ कनिका छरे जस्तो बजेट छर्न रोक्नुहोस्, तपाईँ अस्टेरिटी मेजर भनेको मितव्ययिताका विधिहरू अवलम्बन गर्नुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, तर ती आधारभूत मानव अधिकारका विषय हुन् भन्ने कुरा हामी नबिर्सौँ। दोस्रो कुरा। तेस्रो कुरा म के भन्न चाहन्छु भने जब हामी लोकतन्त्र किन स्थिर भएन लड्नै मात्रै पर्यो भनेर कुरा गर्छौँ, जहिले पनि अधिकारका मात्रै कुरा गर्छौँ। जब तपाईँ त्यो अधिकारलाई संस्थागत गर्ने जनशक्ति औसत भन्दा पनि निम्न स्तरको निरन्तर उत्पादन गर्नुहुन्छ, तपाईँले कसरी लोकतन्त्र संस्थागत गर्न सक्नुहुन्छ? तपाईँले व्यवस्था परिवर्तन गर्नुहुन्छ, तपाईँले संविधान परिवर्तन गर्नुहुन्छ, तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ, तर त्यसको चरित्र परिवर्तन गर्न सक्नुहुन्न, किनभने तपाईँले त्यो जनशक्ति उत्पादन गरेकै छैन। नेपालको हकमा अब तपाईँलाई म एउटा फिगर दिन चाहन्छु। नेपालमा
30% विद्यार्थी निजी स्कुल जान्छ। निजी स्कुल अलिकति राम्रो निजी स्कुल भनेको विदेशको लागि, विकसित देशको लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री। 70-80% विद्यार्थी सरकारी स्कुल जान्छ। त्यो गएको स्कुलबाट जब उनीहरू एक क्लासमा 15 लाख भर्ना हुन्छ, 10 क्लास पुग्दाखेरि 4.5 लाख बाँकी हुन्छ र त्यतिबाट एसइई दिँदा 70%ले न्यून नतिजा ल्याउँछ। त्यो न्यून नतिजा लिएर आएको मान्छे राजनीतिमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे प्रशासनमा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे पत्रकारितामा छन्, त्यही न्यून नतिजा लिएर आएको मान्छे समाजका विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेको छ। मैले यहाँ कोही व्यक्तिलाई न्यूनीकरण गर्न खोजेको होइन, तर कुनै पनि सरकार नेपालमा आउँदाखेरि अब यो विषय जरामा गएर यो समस्या सम्बोधन नगर्ने हो भने आजभन्दा 10 वर्ष 15 वर्षपछि पनि नेपालको राजनीति यसै गरी खस्रिरहनेछ। त्यसको लागि हामीले के भन्यौँ त भने कल्याणकारी लोकतन्त्र भन्यौँ। किन भन्यौँ त? लोकतन्त्र नेपालको लागि आधारभूत आवश्यकता हो। लोकतन्त्र बिना अब नेपालको राज्य परिकल्पना गर्न सकिँदैन। तर म नेपाल जस्तो संसारकै सबभन्दा भ्रष्ट मध्येको एउटा देशमा बसेर सिङ्गापुरमा लोकतन्त्र छैन, त्यसो हुनाले त्यो समाज पशगामी हो भन्न सक्दिनँ। चीनमा लोकतन्त्र छैन, त्यसो हुनाले त्यो समाज पशगामी भन्दिनँ म। त्यो उनीहरूको विषय। तर नेपालको परिप्रेक्ष्यमा लोकतन्त्र अनिवार्य छ। लोकतन्त्रको धरातलमा जब कल्याणकारी राज्यका अवयवहरूलाई जोडिन्छ त्यसपछि त्यो कल्याणकारी लोकतन्त्र हुन्छ। त्यसै हुनाले तपाईँहरूको बात के, तपाईँहरूको त विचारै छैन भनेर जब भन्छ, कहिलेकाहीँ मैले भन्ने गर्छु तपाईँको छोराछोरी राम्रो शिक्षा पाएको छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईँका छोराछोरीले राम्रो बाबुआमाले राम्रो स्वास्थ्य सुविधा पाएका छैन, त्यसो हुनाले हाम्रो बात स्वास्थ्यवाद। तपाईँको घरमा बिजुली आउँदैन, त्यसो हो भने हाम्रो बात बिजुलीवाद हो। तपाईँको परिवारले सामाजिक सुरक्षा पाएको छैन, त्यसो हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद हो भनेर भन्छ। ली कुआन यूको बात के थियो, महाथिर मोहम्मदको बात के थियो, केजरीवालको बात के हो, अथवा अहिले तपाईँको जो बाइडेनको बात के हो। अस्ति मात्रै हामीले कल्याणकारी राज्यको कुरा गऱ्यौँ। बाइडेनले खरबौं डलरको बालबालिकालाई सहयोग गर्ने, रोजगारी सृजना गर्ने, पूर्वाधार निर्माण गर्ने प्याकेज ल्यायो। अमेरिकालाई हामी पुँजीवादी एकदम साम्राज्यवादी देश भनेर गाली गर्छौँ। त्यहाँको मेडिकेयर र मेडिकेड जस्ता सुविधाहरू नितान्त तल्लो तबकाका जनताको लागि तयार गरिएको र उनीहरूले खरबौं रुपियाँ त्यसमा खर्च गर्छन्। त्यो दया गरेको होइन। राज्य भनेको हुने खानेको लागि होइन, जसको छैन उसको लागि चाहिँ राज्य हुनुपर्छ। कल्याणकारी राज्यको अवधारणा गएको 100 वर्षमा संसारका विशिष्ट नोबेल पुरस्कार प्राप्त अर्थशास्त्री लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेका गुरु जेफ्री सैक्स, जसले नेपालमा आएर पनि बोल्नु भएको थियो, यी सबैले एक किसिमले अनुमोदन गरेको विषय हो। र सस्टेनेबल डेभलपमेन्ट गोलका तपाईँले प्रारम्भिक 4-5 बुँदा हेर्नुभयो भने ती सबै कल्याणकारी राज्यका अवधारणासँग जोडिएको छ। त्यसै हुनाले कल्याणकारी राज्य अथवा कल्याणकारी लोकतन्त्र भनेको अन्यथा नसम्झिनु होला। उहाँ पनि त्यस कट्टर साम्यवादी विचारबाट अलिक पर सरिसक्नु भयो। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको त्यो स्वर कल्पना, साम्यवादी स्वर कल्पना होइन। कल्याणकारी लोकतन्त्र भनेको तपाईँको समाजलाई सङ्कुचित पार्ने शास्त्रीय समाजवाद पनि होइन। कल्याणकारी लोकतन्त्र भनेको समाजवाद र पुँजीवाद दुवैका राम्रा विशेषतालाई अंगीकार गरेर अगाडि बढ्ने मध्य मार्ग हो, जसलाई अलिकति एक किसिमले भन्ने भने हत्या गर्न थाचर र रेगनले निकै प्रयास गरेका थिए तर सकेन। ट्रम्पले पनि अलिकति गरेकै हो तर पनि भएन। त्यसो हुनाले यो चाहिँ लामो अनुभवबाट के देखियो भने राज्यको चरित्र कल्याणकारी हुनै पर्छ भन्ने देखियो। त्यसैमा जोड दिन खोजेको। थ्याङ्क यू। यसमा मेरो अर्को एउटा पूरक प्रश्न पनि छ। तपाईँले कल्याणकारी लोकतन्त्र भनेको चाहिँ यो पुस्तकमा पनि तपाईँले त्यो तुलना गर्नुभएको छ कि सत्ययुग चाहिँ साम्यवाद जस्तै हो। त्यहाँ सबैजना हाँसी खुसी बस्ने होइन, लिने दिने चलि नै रहन्छ, एकै ठाउँमा थुपार्ने, जसलाई चाहिन्छ त्यसले लिने भनेर।
अब तपाईँले यो जुन कल्याणकारी लोकतन्त्र भन्नुभएको छ नि, अब यो तपाईँहरूको यो एजेन्डा त म सोध्दिनँ, धेरै सोध्दा तपाईँलाई हैरान पनि भइसक्यो होला होइन। अब पुरातन नेताहरू जस्तो रेलिङ भएको जेल बसेका नेताहरू छैनन्, तर विशेषज्ञ दक्षता हासिल गरेका नेताहरू तपाईँको पार्टीमा छन् भनेर भन्नुहुन्छ। अब यो कल्याणकारी लोकतन्त्र हासिल गर्नको लागि खाका के हो त? कसरी त्यहाँसम्म पुगिन्छ? राज्यले त्यो जानकारी कसरी दिन्छ त? उसले त्यो दायित्व वहन कसरी गर्छ भनेर त भनिदिनु पर्यो नि त। नभए त फेरि त्यही स्वेर कल्पना नै हुन्छ यो कल्याणकारी लोकतन्त्र पनि हाम्रो लागि। यसलाई अघि स्वर्णिमजीले अलिकति उल्लेख गर्नुभयो, जस्तो कल्याणकारी राज्यको अथवा कल्याणकारी लोकतन्त्रका विशिष्ट नमुना भनेको स्क्यान्डिनेभियन कन्ट्रिजहरू नै हो। तर उनीहरूले पनि धनी भएपछि राज्य कल्याणकारी भएको होइन। न्यून आय हुँदाखेरि नै जुन स्तरमा सकिन्छ त्यो स्तरमा राज्यलाई कल्याणकारी बनाउँदै गएको। जस्तो सेकेन्ड वर्ल्ड वार पछि नै हो बेलायतमा नेसनल हेल्थ सर्भिस, जुन अहिले संसारकै सबैभन्दा प्रभावकारी तपाईँको राज्यले दिने स्वास्थ्य सेवा मध्येमा पर्छ, त्यो सुरु गरिएको। त्यसै गरी स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा पनि उनीहरू सम्पन्न भएपछि गरेको होइन। अब नेपालको हकमा जब हामी कुरा गर्छौँ, नेपालको हकमा हामीले के बुझ्नु पर्यो भने हामीले तपाईँको नेपालको परिप्रेक्ष्यमा के काम गर्न सक्छौँ। अहिलेको स्थितिमा हेऱ्यौँ भने बजेटको 10% शिक्षामा लगानी गरिएको छ र इन्टरनेसनल प्र्याक्टिस पनि के हो भने 17 to 20% यो सामान्यतया शिक्षामा लगानी गरिन्छ। भारतमै अहिले आम आदमीले झन्डै 22 to 24% शिक्षामा लगानी गरिरहेको छ। हामी कहाँ 10% छ। 20मा एकचोटि 17% पुगेको थियो, तर त्यो 1 वर्ष 1.5 वर्ष मात्रै काम गर्यो। स्वास्थ्यको अवस्था त्यस्तै छ। त्यसो हुनाले जोसँग पैसा छ उसले बाँच्न पाउने, जोसँग पैसा छैन उसले मर्नुपर्ने हुन सक्दैन। जोसँग पैसा छ उसले राम्रो शिक्षा पाउने, जोसँग छैन ऊ नपाउने हुन सक्दैन। त्यसै भएर मैले अघि पनि भने तपाईँले कसरी त खाका कसरी प्रस्तुत गर्नुहुन्छ भन्दा यति मात्रै बुझौँ। अहिले लामो छलफल गर्नलाई समय छैन। कुनै पनि सरकारले अब मानव अधिकारको आधारभूत अधिकारभित्र सार्वजनिक शिक्षा, निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षालाई पारेन भनेदेखि नेपालको राजनीति औसतभन्दा न्यून जनशक्ति उत्पादन गरेर जहिले पनि घस्रिन्छ। यो कुरामा हामी प्रष्ट हौँ। त्यसको लागि हामीले जुन मैले एउटा शब्द प्रयोग गर्ने गर्छु फोकस प्लानिङ भनेर, त्यो फोकस प्लानिङ भनेको चाहिँ अब हाम्रो तपाईँले प्लानिङको इतिहास हेर्नुभयो भने यसरी छरपष्ट बजेट हामी छर्छौँ र असारे विकास भन्छौँ। अन्तिम आर्थिक वर्षको अन्त्यमा आएर हाम्रा अधिकांश बजेटको पैसा हामी खर्च गर्न उद्यत हुन्छौँ। हामीले केन्द्रीकृत हुनु पर्यो। केन्द्रीकृत भनेको यस्ता केही यो आयोजनामा केन्द्रित हुनु पर्यो जसले अर्थतन्त्रलाई उद्वेलित गरेर रोजगारी सृजना गरोस्। जस्तो हाम्रै छिमेकमा 3 गर्जेस ड्याम बनाउँदाखेरि खरबौँ रुपियाँ खर्च गरे, 13 लाख मान्छेलाई विस्थापित गरे, तर त्यसले त्यहाँको इकोनोमीमा जुन किसिमको असर पार्यो त्यसले त ठुलो असर पार्यो। दक्षिण कोरियाको मैले सोल बुसान राजमार्गको बेला बेला उदाहरण दिने गर्छु। तपाईँको 1 वर्षको बजेटको 25% बजेट त्यो 428 किलोमिटरको राजमार्ग बनाउनुको लागि प्रयोग गरिएको छ। 25% बजेट। त्यसै गरी संसारमा अन्य आयोजनाहरू पनि छ। नेपालमै भन्नुहोस् न, बुढीगण्डदेखि बनाउने हो भने चितौन काठमाडौँबाट नजिक पर्छ, फेवातालभन्दा 15 गुणा ठुलो ताल बन्छ। त्यसको पर्यटकीय भ्यालु के हो होइन? त्यस्ता किसिमका आयोजनाहरू अझ यहाँ बाबुरामजी हुनुहुन्छ, सबैले थाहा छ यसको बारेमा। यस देशका विविध एकदमै विपन्न मानव विकास प्रतिवेदनमा तल परेका जिल्लाहरूमा लगानी गर्न सकौँ। मैले त भन्ने गरेको छु, भोलि साँच्चीकै यो देशका जनताले साथ दिएर हामी सरकारमा आयौँ भनेदेखि सबभन्दा पहिला 5 वर्षभित्रमा 500 वटा गुणाङ्कन शैलीको स्कुल हामी यो देशको सबभन्दा विकसित क्षेत्रमा स्थापित गर्छौँ। त्यसोभन्दा पछि के भन्नुहुन्छ, तपाईँको स्ट्रक्चरल चेन्जको कुरै गर्नुहुन्न, संरचनागत सुधार ल्याउनु। पहिला संरचनागत सुधार कतिचोटि गर्ने? 30 वर्ष 40 वर्ष संरचनागत सुधार गर्ने। नाच्न नजान्ने आँगन टेढो भने जस्तो हरेकचोटि हामी आफू नाच्न जान्दैनौँ, हामीमा इमान छैन, अनि हामी
रेजिम चेन्जदेखि लिएर कन्स्टिट्युसन चेन्जदेखि लिएर सधैँ त्यसैलाई परिवर्तन गरिरहेको छु। त्यस्तो चाहिँ धेरै गर्नुहुन्न। यद्यपि अहिलेको संविधान पूर्ण छ भनेको होइन, त्यसमा सुधार गर्नुपर्ने पक्षहरू छन्। धन्यवाद। धन्यवाद। डाक्टर भट्टराईसँगै म आइहालेँ होइन। उहाँले जुन यो खाका प्रस्तुत गर्नुभयो नि होइन, कल्याणकारी लोकतन्त्रको, उहाँ भन्दै हुनुहुन्थ्यो कि व्यवस्था परिवर्तन हाम्रो आवश्यकता होइन अहिलेको समयमा, संरचनागत सुधार पनि त्यो त समयक्रम सँगसँगै एउटा हदमा त अगाडि बढी नै रहला, तर त्यस्तो ड्रास्टिक संरचनागत सुधार हामीलाई चाहिएको छैन भनेर उहाँले भन्नुभयो। अघि तपाईँ मलाई भन्दै हुनुहुन्थ्यो कि अझै लड्न बाँकी छ भनेर, पक्कै पनि हाम्रो तपाईँको केही विमति छ होला। उहाँले जुन विकासको मोडल स्लाइड क्लिप्स मात्र दिनुभयो नि, त्यो एटेनेबल हो, हासिल गर्न सकिने उपलब्धि हो हाम्रो लागि। के हुनुपर्छ भन्ने विषय विवाद भयो। धेरै पहिले सन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कष्टको उपाय 3000 वर्ष पहिले भनेको क्या। तर परिस्थिति अनुकूल हुनु पर्यो, त्यस अनुसारको साधन स्रोतको व्यवस्थापन गर्ने, होइन, उत्पादन बढाउने, अनुसृजना गर्ने, त्यसलाई लागू गर्ने चाहिँ इन्स्टिट्युसन बनाउने, त्यसमा जनताको सहभागिता सुनिश्चित गर्ने हुँदाखेरि त्यो हुन्छ। त्यसले यो हुनुपर्छ भन्ने कुरो ठुलो कुरो भयो। कसरी आँची लिएर अलिकति पढा लेखेको मान्छेले बसेर चाहिँ यो दिन गऱ्यो भने राम्रो योजना बन्छ। प्रश्न कहाँनिर हो भने समाजमा त विविध प्रकृतिका मान्छेहरू छन्। हाम्रो समाज जति विविधतायुक्त छ, हिमाल पहाड तराई मधेसका विविध जाति समुदायहरू छन्। तपाईँको राज्यका चेहरा हेर्नु, यही पनि तपाईँले हेर्नुहोस्, एउटै समुदायका हामी 70-80% छौँ, त्यसको जनसङ्ख्या 30% होला र अरूको तपाईँले हेर्नु अनिवार्य छैन। पुरुष र महिला आधा 51% महिला छन्, 50% पुरुष छन् र हामीले सबै यही बनाउने थाल्नु मान्नुहोस्। हेऱ्यौँ भनेदेखि 80% पुरुष र 20% महिला होला र अरू दलित भन्ने जसलाई हामीले झन्डै 18-20% एलान गरेका छौँ, त्यसको यहाँ 1% पनि सायद छैन। र त्यसरी जो श्रमिक हो, जुन किसानमा आश्रित भएर बसेको 65% जनता हो, जो विदेश जानलाई बाध्य भइरहेको, त्यसका प्रति हामी कति छौँ। त्यसले मैले भन्नु खोजेको के भने राम्रा यो हुनुपर्छ भन्नको निम्ति तपाईँ हामी पहिले लेखेका डाटाबाट मान्छेले हुनुपर्छ भनेर हुँदैन, हुनु त पर्छ, तर गर्ने कसरी भन्दा पहिलो कुरो त जो विभेदमा उत्पीडनमा परेको, वञ्चितीकरण परेका मान्छेहरू हुन्, तिनको राज्यका अङ्गहरूमा सहभागिता हुनु पर्यो। समावेशिता, इन्क्लुजन र पार्टिसिपेटिभ डेमोक्रेसीको कुरा नगरेसम्म राज्यका सबै अङ्गमा र पार्टीका पनि सबै अङ्गहरूमा यी सबै समुदाय, वर्ग, जाति, क्षेत्र, लिङ्गको त्यो प्रति तपाईँले नगराएसम्म जतिसुकै तपाईँले राम्रा चिल्ला कुरा गरे पनि व्यवहारमा लागु हुँदैन। दयामाया गर्ने पनि होइन। मैले भनिरहेको यो गर्नु गर्दैछु, मैले किन गर्छु कसैले भन्नुहोस् त। यो दुनियाँमा सोसियल सेक्युरिटी र आर्थिक सुरक्षाको कुराहरू आयो युरोप अमेरिकामा, त्यहाँ लडेर सङ्घर्ष गरेर आइरहेको छ। अहिले मात्र अमेरिका जस्तो ठाउँमा संसारको सबभन्दा धनी प्रति व्यक्ति आए धनी $70-80,000 1 लाख गरी पुगेको छ। त्यहाँ पनि जो यो एमाजोनको सबभन्दा मालिक संसारको 1 नम्बर धनी छन्, तिनले त्यहाँका मजदुरहरूलाई ट्रेड युनियन राइट नदिएर त्यही विषयमा विवाद चलिरहेको छ। आज बिहान मात्रै एउटा चाहिँ मैले हेरिरहेको थिएँ, उसले चाहिँ आफ्नो चाहिँ मजदुरहरूको निम्ति अधिकार पाउनुपर्छ भने तिन लडिरहेका छन्। त्यसरी लडेपछि बाध्य भएर हुने खाने वर्गले, समुदायले, जातिले, लिङ्गले अधिकार दिन्छ। इतिहासको नियम यो हो। त्यसैले टाठाबाट मान्छेले हुनुपर्छ भन्ने कुरामा धेरै समय खर्च नगरौँ भन्ने साँच्चै भित्र हो भने ती मान्छेहरू सत्तामा पुर्याउनु पर्ने, पार्टीमा पुर्याउनु। हाम्रो सबै पार्टीमा यी सबै समुदाय, लिङ्ग, क्षेत्रको चाहिँ समानुपातिक प्रतिनिधित्व गराउँ अनि राज्यका अङ्गमा तिनीहरूको पनि पूर्ण रूपले समानुपातिक नहोला, नजिक पुर्याउन। त्यसपछि तिनीहरूलाई शिक्षा सबैलाई निःशुल्क र अनिवार्य हुनुपर्छ। त्यो सबैको राइट हो, त्यो ह्युमन राइट हो, जन्मसिद्ध राइट हो। स्वास्थ्य सबैको राइटको रूपमा तिनीहरूले पाउनुपर्छ। अहिले सिद्धान्त त हाम्रो संविधानमा सङ्केत छ, तर त्यसको निम्ति चाहिने त आर्थिक उपार्जन गर्नु पऱ्यो। हाम्रो डाक्टर भाइले वरिष्ठ अर्थज्ञ हुनुहुन्छ, हामी डिस्ट्रिब्युसनको कुराहरूमा आएन, यो गर्नु त्यो डिस्ट्रिब्युसन कुरा त गरिदिन्छौँ हामीले। उपार्जन वेल्थ क्रिएट कसरी गर्नुहुन्छ तपाईँ? युरोप र अमेरिकाको हक उनीहरू त्यतिकै भए हो, उसले 200 वर्ष लागेको छ र उनीहरूले त्यसपछि एउटा बिन्दुमा पुगेपछि पुरै अफ्रिकाभरि कलोनी, एसियाभरि कलोनी बनाएर कलोनीबाट चाहिँ उनीहरूले जुन लाभ लिएका थिए, अनि अहिले 21औं शताब्दी हामी कुनैको कलोनी गर्ने सुविधा छ हामीलाई छैन। यो देशभित्रैको साधन स्रोत शक्तिको प्रयोग गरेर धन आर्जन गर्नु छ। अर्को हामी चाहिँ चर्चा पटक्कै के गर्दैनौँ भने जियो पोलिटिक्सको हामी चर्चा गर्दैनौँ। ठुलो र साना देशहरूको बिचमा, दुईवटा ठुला अलिङ्गहरूको बिचमा जुन हामी छौँ, उदयमान त्यत्रो ठुलो शक्तिको रूपमा उनीहरू अगाडि बढे। देशभित्रको जुन विविधता र एकदम अल्प विकासको जुन दुष्चक्रमा हामी चाहिँ परिराखेका छौँ,
यो जुन भू राजनीतिको जुन भूमरीभित्र हामी छौँ त्यसबाट कसरी व्यवस्थापन गर्ने त्यो बारे सोचेका छौँ। हाम्रा उद्योग धन्दाहरू चाहिँ किन टिक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन। 1.5 अर्ब जनसङ्ख्या भएको तीव्र औद्योगिकरण भएको भारत एकापट्टि, 1.5 अर्ब विश्वको 1 नम्बर अर्थतन्त्र अर्कोपट्टि हाइली टेक्नोलोजिकली क्वालिफाइड म्यान पावर भएको ठाउँ चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि यो भएन पनि त्यसको व्यवस्थापन कसरी गर्ने? अनि त्यसपछि बल्ल वेल्थ क्रिएट भयो, धन आर्जन भयो भने अनि त्यसपछि वितरण गर्ने हो, सोसियल सेक्युरिटी दिने हो। त्यो पनि तपाईँ र मैले दया गरेर होइन, त्यो जनताले माग गर्छ, उसको जो राज्य सत्तामा पार्टिसिपेसन हुन्छ त्यहाँ दबाब सिर्जना गर्छ, अधिकारको रूपमा उसले लिन्छ। हो यसरी जाउँ मैले भन्नु खोजेको। त्यसैको निम्ति यो पवित्र भावना राख्ने हामी जस्ता केही मान्छे अलिकति सुकिला मुकिला हुन पुगेका छौँ। हामी चाहिँ आज मुस्री नै हो, हामी यहाँ बस्दा बस्दै हुन पुगेका छौँ। तपाईँ हामीले आफूले मात्रै यो ठेक्का नलिउँ। हामीले त्यो भुइँतलमा भएको जुन जनता छ, अहिले पनि गाउँमै बस्छ 80% जनता, अहिले पनि 65% जनता खेतीपाती गर्ने गर्छ, अहिले पनि 60-65 लाख विदेशमै जान्छ। त्यसलाई कसरी सहभागी बनाउने हो त्यो ढङ्गले सोचौँ। त्यसका लिए डेमोक्रेसी, यो सोसियल रिफर्म, इकोनोमिक डेभलपमेन्ट सँगसँगै जान्छन्। एउटाबाट अर्कोलाई उभिएर मुठीभर केही टाढो मान्छेले मात्रै हामी गरिदिन्छौँ भन्नेतिर गयौँ भने यो बुद्धि विलास चाहिँ हुन्छ। तर नेपाल बन्दैन, तर नेपाल बनाउन सकिन्छ। यो चेतना जुन जागृत भएको छ, हामीले गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। म बिचमा अलिकति एउटा तपाईँको साइडबाट एउटा छोटो सानो प्रश्न सोध्यो है। यो नेपालको कन्टेक्स्टमा उहाँले यो वेल्थ क्रिएसनको जुन कुरा गर्नुभयो नि, त्यो वेल्थ क्रिएसनको प्रमुख आधारहरू अथवा त्यो र्याडिकल स्टेप्सहरू के हुन सक्छ? ठुलो विषय हो होइन, तर गाह्रो चाहिँ गाह्रो हो। किनभने हाम्रो जुन अवस्थिति छ, ल्यान्ड लकनेस, बाबुरामजीले पनि गीत गरिसक्नुभयो। हामी जे गर्छौँ त्यसमा अब स्पेसली यो उत्पादनमूलक उद्योग, कृषि त हामीले सब्सिस्टेन्स इकोनोमी आफै पाल्नको लागि गरौँला, र अलिकति निर्यात जन्य रोजगारी सिर्जना गर्नको लागि जुन स्केलमा जानुपर्छ र प्रतिस्पर्धा गर्नु पऱ्यो भने हामी ह्यान्डिक्याप 20-25% हाम्रो लागतै महँगो छ होइन। त्यो त्यसैले यस्ता चिजहरूमा जानु पऱ्यो जहाँ चाहिँ ती डिसएडभान्टेज होइन। त्यसैले अब हामीले भनिरहेकै चिजहरू हुन् तर सार्थक हस्तक्षेप गर्न सकेका छैनौँ। अब क्लिन एनर्जी एकदमै महत्त्वपूर्ण मुद्दा बन्दैछ अब है। 21औं शताब्दीमा क्लाइमेट चेन्जको जमानामा प्यारिस क्लाइमेट अकर्ड इत्यादि हो। यो ल्यान्डस्केप अब टुरिज्म भन्छौँ, तर मैले विस्तृत यो ल्यान्डस्केप मार्केटिङ भन्ने गरेको छु। अनि फराकिलो दृष्टि राख्यो भने त्यहाँ धेरै कुराहरू अटाउँछ। ट्रेडेबल सर्भिसेसहरूका कुराहरू होइन, एजुकेसनल हेल्थ इन्स्टिट्युसनदेखि लिएर टुरिज्मका पनि विभिन्न आयामहरू भइहाले। लाइट हाई भ्याल्यु टु वेट रेसियो भएका म्यानुफ्याक्चरिङमा पनि हामी जान सक्छौँ। मैले डाक्टर सन्तोष रोहितको उदाहरण दिने गरेको छु। हामी सँगै पनि छौँ बारवटा फाउन्डेसनमा। त्यो तिलगङ्गाको छिँडीमा बनाइएका त्यो इन्ट्राओक्युलर लेन्स चिनिया लेन्सभन्दा 20-25% महँगो छ, तर त्यो छिँडीबाट उहाँले 70वटा देशमा निर्यात गर्नुभएको छ। त्यो ब्रान्डले गर्दा, सन्तोष रोहितको पर्सनल ब्रान्ड र नेपालको हाम्रो राष्ट्रिय ब्रान्डले गर्दा मान्छेले तिर्छ 15-20%। तर यो राष्ट्रवादको नाममा कहिलेकाहीँ सुनिन्छ नि सबै कुरा संरक्षित गरौँ भने तिर्छौँ भने त्यो पनि हुँदैन। फेरि 20-25% भन्दा प्रिमियम चाहिँ एउटा केही कालखण्ड लान सकिन्छ, तर त्यो गरिबलाई नै तिमीले महँगोतिर हाम्रो राष्ट्रवादको लागि भनेर त्यसरी त्यो खालको पर्भर्टेड इकोनोमिक पोलिसीतिर पनि हामी जान सक्ने छुट हामीसँग छैन। त्यसरी यो 5वटा आधारहरू छन् होइन। तर अघि आयो डाक्टर महल पनि मैले देखिरहेका थिएँ। अब यहाँ म श्रेय दिन चाहन्छु भने नेपाली नेताहरूलाई कहिले गाली मात्र गरिन्छ। अलिकति इकोनोमिक रिफर्ममा अलिकति ठुलै डिपार्ट छ, ठुलै धक्का र एउटा क्रमभङ्गता नै भनौँ न उहाँहरूको भाषामा चाहिँ 90sमा गरिएको थियो। र बाबुरामजीलाई पनि म अरू कुराहरूमा उहाँको समष्टिगत मूल्याङ्कन पछि हुँदै गर्दा पूर्वाधारमा उहाँले गर्नुभएको फोकस चाहिँ म त्यसलाई हाइलाइट गर्न चाहन्छु। जुन अब सायद इन्जिनियरिङ ब्याकग्राउन्ड भएर त्यतातिर काम पनि हुनसक्छ, आर्किटेक्ट। त्यो कनेक्टिभिटीको मुद्दा असाध्यै महत्त्वपूर्ण छ। त्यो फेरि लागतसँग गएर जोडिन्छ होइन। त्यो कस्ट अफ ट्रान्ज्याक्सन, कस्ट अफ डुइङ बिजनेसलाई घटाउनको लागि पनि हामीले चाहिँ त्यो देशलाई जोड्नुपर्छ। अर्को हाम्रो जुन विविधतापूर्ण सामाजिक संरचना त छ, तर भौगोलिक संरचना पनि। शेरबहादुर देउवाले बारम्बार भन्नुहुन्छ नि, मैले 28वटा पुल बनाएँ, देशलाई कर्णालीलाई जोडेँ, सुदूरपश्चिमलाई देशसँग जोडेँ भने। द्याट्स प्रोफाउन्ड एक्चुअली। मलाई अरू कुरामा गाली गरे पनि त्यस्ता कुराहरूमा चाहिँ आई थिङ्क यो क्रेडिट सुड बी गिभन वेयर इट्स ड्यू। त्यसरी यो डिपार्चरहरू तपाईँले फोकस प्लानिङ भन्नुभयो, त्यसमा पनि तपाईँको चाहिँ अलिकति म गाउँमै पैसा हाल्थेँ भन्ने खालको आउँछ कहिलेकाहीँ। अब यसो हाम्रो फोनमा कुरा पनि हुन्छ, त्यो मिल्दैन, त्यो लग्जरी छैन, किनकि यो ट्रेड अफहरू हुन्छन्, सबै कुरा छोड्न सकिन्न। यसको क्लासिक उदाहरण अमेरिकाकै बजेट हेर्नुहोस् न। विश्वको जिडिपी अहिले $90 ट्रिलियन जति छ होइन। ट्रिलियन भने 12वटा शून्य। $20 ट्रिलियन जतिको उनीहरूको चाहिँ जिडिपी छ आफ्नो 25% जति। यसको बजेट यिनीहरूको $4-5 ट्रिलियन जति आउँछ।
त्यो राष्ट्रपतिले स्वविवेकीय डिस्क्रेसनरी अथोरिटी जम्मा 10-15% मात्रै छ। $3-4 ट्रिलियन को बजेट बनाउँदा पनि त्यसरी 2 वर्ष लगाएर छानिएर आउने अमेरिकी राष्ट्रपतिले 10-12% रक्षामा जाँदो रहेछ। अनि अर्को 65-70% प्री कमिटेड प्रोग्राम्सहरू, सामाजिक सुरक्षाकै प्रोग्रामहरू, मेडिकेयर, सोसियल सेक्युरिटी लगाएर जाँदो रहेछ। त्यो डिस्क्रेसनरी अथोरिटी जम्मा 10%। त्यो अपुग भएर नै यस्तो खालको एकदमै यो ट्रान्सफर्मेटिभ चरणमा अपुग भएर नै उनीहरूले चाहिँ अहिले यो ऋण उठाएर यदि आफै पैसा छाप्ने हो भने र आफ्नो कन्भर्टेबल करेन्सी छ भने अहिले त्यो एउटा सुविधा आइराखेको छ। लो ब्याज दर भएको बेलामा चाहिँ यो जुन अमेरिकन जब्स प्लान, अमेरिकन इन्फ्रास्ट्रक्चर प्लान, अमेरिकन रेस्क्यु प्लान भनेर ट्रिलियन डलरको चाहिँ प्लानहरू लिएर आएको कारण चाहिँ त्यसको आफ्नै एउटा छुट्टै अर्थशास्त्र छ। हामी बुझ्न पनि कोसिस गर्दैछौँ। तर त्यो छुट अन्य मुलुकमा हुँदैन। हामी त कर उठाएरै गर्ने हो, कि अनुदान बढाउनु पऱ्यो, कि लगानी बढाउनु पऱ्यो, कि यहीँबाट उठाउनु पऱ्यो, किनकि हाम्रो आफ्नै हार्ड करेन्सी छैन। एनिवे त्यो त्यतातिर नजाउँ। तर मैले भन्न खोजेको चाहिँ यो बिग ब्याङको पनि ट्रेड अफहरू हुन्छ, स्पेस लिमिटेड हुन्छ। तर भएको रिसोर्सलाई चाहिँ टार्गेटेड किसिमले प्रहार, जसरी उहाँले इन्फ्रास्ट्रक्चरमा गर्नुभयो, रामशरण महतहरूले चाहिँ सफ्ट पोलिसी र लेजिस्लेटिभ किसिमले इन्सेन्टिभको एजेन्डामा काम गर्नुभयो, त्यो खालको बिग थिङ्किङ चाहिँ हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ। र अहिलेको सरकारले पनि वास्तवमा त्यतातिर अझै बढी गर्न सक्छ जस्तो मलाई लाग्छ। बाबुरामजीलाई अलिकति अघिदेखि नै हतार छ भनेर भन्दै होला कि त्यस हुनाले हामीले अलिकति छुट्याउनु पनि पर्छ होला। तर त्यो आश्रम गरौँ। म उहाँलाई एउटा सानो कुरा निवेदन गरिहालौँ। कतिपय साथीहरूले बाबुरामजीलाई किन तपाईँको भूमध्य रेखामा पनि बाबुरामजी त्यो विमोचन गर्दा पनि अहिले पनि किन बाबुरामजी भन्नुहुन्छ, त्यो म सानो कुरा क्लियर गर्छु। भूमध्य रेखा मैले लेख्दाखेरि उहाँहरू भूमिगतै हुनुहुन्थ्यो। मैले उहाँलाई एउटा खुला पत्र लेखेका थिएँ र उहाँले बडो सही स्नेहपूर्वक त्यो खुला पत्रको जवाफ दिनुभयो। त्यसै बेला मैले अर्को एकजना पुँजीपति अरबपति डाक्टर उपेन्द्र महतोलाई पत्र लेखेका थिएँ, उहाँले पनि जवाफ दिनुभयो। अनि मैले भूमध्य रेखा त्यो विमोचन गर्ने बेला एकातिर तपाईँको पुँजीपति अरबपति डाक्टर उपेन्द्र महतो, अर्कोतिर त्यति बेलाको स्थितिमा कट्टर साम्यवादी डाक्टर बाबुराम भट्टराई राखेर त्यो विमोचन गरियो र त्यसपछि मैले त्यसको बारेमा लेखेँ पनि रोचक बात थियो। अहिलेको स्थितिमा उहाँले जे जति अध्ययन गर्नुभएको छ, जे जति यो देश बनाउँदै भनेर अगाडि बढ्नु भएको छ, जुन दृढताका साथ अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, त्यसपछि त्यसले नै भएन भनेर अर्को प्रयास गर्नुभयो, त्यो राजकाजमा चाहिँ के फ्लज रहेछ त, यो ट्रान्सफर्मेसनै गर्न नसक्ने के रहेछ भन्ने कुरा उहाँभन्दा बेटर अर्को व्यक्तिले अहिले एक्सप्लेन गर्न सक्दैन भन्ने ससम्मान उहाँलाई मैले आज आमन्त्रण गरेको हुँ। स्वर्णिमजीको त अब उहाँको अन्तर्राष्ट्रिय अनुभव सबै ज्ञान सबैले गर्दाखेरि गरेको हुँ। तपाईँ अन्तिम राउन्ड गर्न चाहनुहुन्छ या के भन्नुहुन्छ? क्लोजिङतिर अब अन्तिम एउटा प्रश्न वा क्लोजिङ के भन्नुहुन्छ? क्लोजिङ गर्ने हो भने म एउटा सानो यो एउटा म राजनीतिक कविता सुनाएर यो क्लोजिङ गर्ने अनुमति चाहन्छु। धेरै लामो छैन। त्यो चाहिँ एउटा कुरा के हो भने हामीले अहिले पनि बहस गऱ्यौँ। बहसमा मती विमतिहरू हुन्छन्। 70 वर्षदेखि हामी बहसै गरिरहेका छौँ। 46 सालपछि पनि 30 वर्षदेखि हामी बहस गरिरहेका छौँ। तर मलाई एउटा के लाग्छ भने हाम्रो पुस्ता, एक पुस्ता भन्दाखेरि सामान्यतया 30 वर्षलाई लिइन्छ। हाम्रो र मभन्दा माथिको पुस्ता चाहिँ मेरो दृष्टिकोणबाट विफल पुस्ता हो नेपालमा। किन विफल हो भने हामीले अधिकारका कैयौँ पक्षहरू हासिल गरे पनि हामीले आम जनताको रूपान्तरण गर्न सकेनौँ। त्यसले गर्दा कस्तो देश बनाउनु त भने युरोप अमेरिकाले अलिकति भिजा खुकुलो गरिदियो, खाडीका देशले अलिकति भिजा खुकुलो गरिदियो भने यो देशको सिङ्गो एक पुस्ता नै यो देश छोडेर जान्छ। कोही पनि बस्नै नसक्ने देश बनायो। त्यसै हुनाले हामी विफल पुस्ता हौँ भन्ने मलाई लाग्छ। र त्यही परिप्रेक्ष्यमा मैले एउटा कविता लेखेको छु। भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो, यो कविताको शीर्षक। म यो वाचन गर्न चाहन्छु र मैले भन्न खोजेको के हो भने हामीले साँच्चीकै यो परिवर्तन गर्न सकेनौँ भने यो प्रश्न अवश्य पनि हामीभन्दा मुनिको पुस्ताले गर्नेछ। कविताको शीर्षक भन्नुहोस् बुवा तपाईँको पुस्ताले यो देशलाई के दियो। धेरै वर्षपछि
मेरा छोराछोरीले मलाई सोध्दैछ, धेरै वर्षपछि मेरा छोराछोरीले मलाई सोध्दैछन्, बुवा तपाईको पुस्ताले यो देशलाई के दिए? म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउने छु अनि पर्र भन्ने छु। म बोल्नै लाग्दा लर्बराएको सुगा जस्तै लर्बराउने छु अनि पर्र भन्ने छु। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता सबै छोराले भन्ने छ। त्यो त तपाईँ मलाई र हामीलाई दियो। तपाईलाई लाग्छ कि हामी देश हौं, देश हाम्रो मुटुमा छ? छोराले भन्ने छ त्यो त तपाईँ मलाई र हामीलाई दियो। तपाईलाई लाग्छ कि हामी देश हौं, देश हाम्रो मुटुमा छ? म पढ्नुपर्ने पाठ नपढी आएको स्कुले विद्यार्थी चाहिँ अत्मकिने छु र अल्मलिँदै भन्ने छु, हो हामी नै देश हौं, देश हाम्रो मुटुमा छ। अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, अनि छोरी फिस्सा हाँस्ने छिन् र भन्ने छिन्, बुवा तपाईको निधार भाट शून्य छ, तपाईको आँखा कर शून्य छ, आवाजमा अधर्म छ, शब्द असत्य छ, प्रार्थनामा पाप छ, पूजामा शराब छ, सदाचारको सूचीमा पुछारमा हराएको तपाईँ भन्नुहुन्छ हामी नै देश हौं, देश हाम्रो मुटुमा छ? होइन होइन बुवा, होइन होइन। देश तपाईले पैसा चपाएको ढुलाक्ने बाटोमा होइन, देश तपाईले महल ठड्याएको उर्वर माटोमा होइन, देश तपाईले न्याय मारेको अदालतमा होइन, देश तपाईले नैतिकता बेचेको शहर बजारमा होइन, देश बिहारमा छ, देउराली र भन्ज्याङमा छ, देश मुगु मुस्ताङ र महोत्तरीमा छ, देश घाँस र दाउराको भारीमा छ, देश बुढाले बारेको झुपडीमा छ, देश दाल किन्ने पैसा नभएर पानीमा मुछेको भातमा छ, देश रित्तो खल्तीका कारण सास गएको लासमा छ। अनि भन्नुहुन्छ तपाईको पुस्ताले सबै दियो, देश तपाईको मुटुमा छ? अनि भन्नुहुन्छ तपाईको पुस्ताले सबै दियो, देश तपाईको मुटुमा छ? एकपटक मुटुमा हात राखेर भन्नुहोस्, बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? छेपारो जस्तो रङ बदल्ने मान्छे दियो, सुत्केरी भत्ता खाने पुरुष सांसद दियो, चप्पल लाउने नेतालाई महलको मान दियो, विमानस्थलमा सधैँ झर्ने आँसुको डल्ला दियो, लाउडा दियो, धमिजा दियो, काण्डै काण्डको श्रृङ्खला दियो, सुकेको दुधको मुन्टो लिएर कर्णालीमा हाल्ने आमा दियो, मुसहर बस्तीको एक्लो रुखमा बिहानै झुन्डिने बुवा दियो। अनि भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? अब भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, म निशब्द भएपछि छोरीले बिस्तारै भन्ने छिन्, बुवा चित्त नदुखाउनु होला, तपाईको पुस्ताले भएको पनि सबै दियो, मेरो आत्माले दियो, मेरो सम्मान दियो, मेरो नेपालीत्व लियो, मेरो देशभक्ति लियो, बदलामा 10 लाख ढोका पासपोर्ट दियो, कोही बस्नै नचाहने देश दियो। भन्नुहोस् बुवा तपाईको पुस्ताले यो देशलाई के दियो? उहाँको कविता सुनेपछि मैले अलिकति नबोली जानुपर्छ। उहाँले एक कविता हो भने मैले सुने, उहाँले भन्नुभएको छ उहाँका छोराछोरी विदेशमा पढ्दैछन् कि छोराछोरी फर्केर आउँदैन। मैले के भन्न चाहन्छु भने मेरा छोराछोरीको त नाति पनि जन्मिसक्यो, उसलाई म के भन्न आएको छु भने हाम्रो पुस्ताले गर्यो तर पूर्ण भएको अपूर्णता छ, त्यो पुरा गर्ने काम तिम्रो हो बाबु नाति भनेर म नातिले भन्दैछु। किनभनेदेखि बेलायतले 17औं शताब्दीमा यो परिवर्तनको सुरुवात गरे, जुन ग्लोरियस रेभोल्युसन हो 1789 मा भएको थियो। फ्रान्स लगायतका युरोपले 19औं शताब्दीमा हाम्रो जस्तो क्रान्ति गरेका थिए। 200 वर्ष पहिले एसिया अफ्रिकाका देशहरूले 20औं शताब्दीमा गरेका थिए। हामी मात्र यस्तो देश हो जसले 21औं शताब्दी सुरुमा गर्यो। त्यसैले ढिलो हाम्रो भएको थियो पहिले, त्यसलाई हाम्रो पुस्ताले पुरा गर्यो। अब बाबु नानी हो यहाँ बस, खेल मैदान बनेको छ, बनाएका छौँ हामीले, भले त्यो भाङ्गोटिङ्गो छ, यसलाई सम्याऊ, यसलाई बनाऊ, यसलाई राम्रो खेल फल्छ, नेपाल बन्छ। मेरो सन्देश थियो।